कक्षामा तपाईहरुको सम्पूर्ण यो जति पनि कक्षा हुन्छ यो तपाईहरुलाई प्रोब्लम यो एक्जाम ओरिएन्टेड मतलब तपाईहरुलाई कन्टेन्ट पनि सरहरूले पढाउनुहुन्छ साथसाथै तपाईहरुलाई यो प्रोब्लम जति पनि प्रोब्लमहरु आउँछन् पढ्दै गर्दाखेरि ती प्रोब्लम सल्भ पनि गरिन्छ र अनलाइन पढ्ने साथीहरुलाई तपाईहरु भर्ना भएको दिनमै मैले कैलाश सरले चाहिँ एकदमै छोटो मिठो र तपाईहरुलाई चाहिँ एकदमै सम्भावित प्रश्नहरुको चाहिँ एउटा नोट गराउनु भएको छ त्यो नोट पनि तपाईहरुलाई हामी शेयर गर्नेछौं त्यसै गरेर भोलिदेखि यो तपाईहरुको कक्षामा भर्ना हुनको लागि तपाईहरुले कसरी भर्ना गर्नुपर्छ कहाँ सम्पर्क गर्नुपर्छ ती यावत कुराहरुको डिटेल्स लिएर म फेरि अन्तिममा तपाईहरुको माझमा आउनेछु साथसाथै तपाईहरुले यो कक्षा हुँदै गर्दाखेरि च्याट बक्समा राखिदिनु भएका र हामीले तपाईहरुलाई च्याट बक्समा राखिदिएका लिंकहरु मार्फत हाम्रो व्हाट्सएप त्यसै गरेर भाइबर यो ग्रुपहरुमा पनि तपाईहरु चाहिँ सहभागी हुन सक्नुहुन्छ त्यसै गरेर नाइस लोकसेवा फेसबुक पेज कैलाश ढकाल सर कैलाश ढकाल भन्ने एउटा हाम्रो कैलाश सरको फेसबुक पेज छ जो भर्खरै तपाईहरुको 100K रिच पनि पुगिसकेको छ तपाईहरुले थाहा पाइसक्नु भएको छ त्यसलाई पनि फलो गरिदिनु होला त्यसै गरेर हाम्रो पिताम्बर रिमाल सरको पिताम्बर रिमाल भन्ने एउटा फेसबुक पेज छ त्यसलाई पनि फलो गरिदिनु होला र त्यसमा तपाईहरुले आफ्ना प्रश्नहरु राख्न सक्नुहुनेछ त्यसै गरेर हामीलाई नाइस लोकसेवा युट्युब च्यानल त्यसै गरेर कैलाश सरको युट्युब च्यानलमा पनि तपाईहरुले यी विविध क्लासहरु पनि तपाईहरुले त्यहाँ पाउनुहुनेछ र अरु फर्दर अझ धेरै इन्फर्मेसनहरु लिएर म तपाईहरुको कक्षाको अन्तिम घडीमा चाहिँ म उपस्थित हुनेछु र अहिले ढिला नगरिकन आजको क्लास अगाडि बढाइदिनको लागि तपाईहरुकै प्रशिक्षक आदरणीय सर इन्जिनियर कैलाश ढकाल सरलाई चाहिँ म यो डिजिटल प्लेटफर्म हस्तान्तरण गर्छु हस्त नमस्ते ल धन्यवाद प्रदीप सर सम्पूर्ण साथीहरुलाई नमस्कार है यता अनलाइन फिजिकल सबैलाई है ल अब हाम्रो आज चाहिँ है यो ओरिएन्टेसन जस्तो पनि र तपाईहरुलाई अब यो आज ओरिएन्टेसन हो आज नम्बर म्याट्रिक्सबाट मैले सुरु गर्दै छु यसमा कस्तो कस्तो सम्भावित प्रश्नहरु हुन सक्छन् हैन कसरी कसरी सल्भ गर्ने के आइडियाहरु हुन्छन् नर्मली अब मैले मेरो युट्युबबाट पनि भनेकै छु हैन तर त्यहाँ भन्दा केही डिटेलमा अथवा त्यहाँ भएका भन्दा केही फरक प्रश्न यहाँ हुन्छन् है मैले गराउँदाखेरि है त्यसो हुँदाखेरि अब कसरी गर्ने रहेछ त यो कुरा हेर्छौं र भोलिदेखि एकदम एक्जाम ओरिएन्टेड वेमा तपाईको नासु र खरदारलाई फोकस गरेर चाहिँ हाम्रो क्लास चल्छ है अब जो साथीले अगाडिदेखि क्लास लिनु भएको छ एकदम धेरै डिटेलमा लिनुभयो हैन त्यो भनेको एकदमै त्यति डिटेलमा भनेको लगभग अन्त खासै पढ्न पाउनु भएको पनि थिएन होला त्यो तरिकाले गयौं तर अब एक्जाम ओरिएन्टेड तरिकाले अब अफिसरको त भनौं न अब एक्जाम आइसकेको छ अफिसरकै लागि तयारी गर्ने आइक्यू जीके को अहिले खासै कोही पनि हुँदैन त्यसले गर्दा विशेष नासु र खरदार लेभललाई फोकस गरेर हुन्छ यसको मतलब त्यति डिटेलमा अलि जाँदैनौं है अब तर के हाम्रो छुट्दैन भने इम्पोर्टेन्ट कन्सेप्टहरु ट्रिक्सहरु भने चाहिँ छुट्दैन त्यति कुरामा चाहिँ ढुक्क रहनुस् है ल अब यो टपिक्स हेर्नुस् त नम्बर म्याट्रिक्स भनेको के हो यहाँ हेरौं ल नम्बर म्याट्रिक्स भन्नाले अब के बुझिन्छ है नम्बर म्याट्रिक्स भन्नाले हेर्नुस् त नम्बरहरुलाई रोमा र कलममा एरेन्ज गर्नु नै के हो नम्बर म्याट्रिक्स भयो जस्तो हेर्नुस् त रो भनेको के एलोङ दी हेर्नुस् त होरिजोन्टल यो भनेको तपाईको के भयो रो भयो हेर्नुस् त R1 R2 R3 हैन यो भनेको रो भयो अनि एलोङ दी भर्टिकल नम्बरहरुको एरेन्जमेन्ट भनेको कलम एरेन्जमेन्ट भयो यो भनेको C1 C2 र के भयो C3 भयो है यसरी नम्बरहरुलाई रोमा र कलममा एरेन्ज गर्नु नम्बर म्याट्रिक्स फिगरहरुलाई रोमा र कलममा एरेन्ज गर्नु फिगर म्याट्रिक्स है अब यसरी चाहिँ प्रश्नहरु अब रोमा अथवा कलममा एरेन्ज गरेर राखिन्छ भने अब के लजिक हुन्छ त के आधारमा यो नम्बरहरु बीच रिलेसन इस्टाब्लिश गरिएको हुन्छ त त्यो कुरा पहिला सरसर्ती ध्यान दिउँ एउटा कुरा के हुन सक्छ भने हेर्नुस् है यहाँनेर सिम्पली जस्तो हामीले सिरिज देखि पढ्दै आएको कुरा हैन पर्फेक्ट स्क्वायर नम्बरहरु पर्फेक्ट क्यूब नम्बरहरु स्क्वायर नम्बर +-1 क्यूब नम्बर +-1 हैन यो फर्मेटमा पनि तपाईलाई के दिएको हुन सक्छ यो बक्सहरु भित्र नम्बरहरु दिएको हुन सक्छ है त्यसैगरी विशेष खालको नम्बर भनेको प्राइम नम्बरको पनि के दिएको हुन सक्छ त्यहाँनेर सिरिज दिएको हुन सक्छ जस्तो नम्बर सिरिजमा एउटा नम्बरहरुको
निश्चित नियममा जुन बसेका हुन्छन् त्यसलाई सेरिज भन्यौं। त्यही सेरिजको क्वेशनहरू के म्याट्रिक्समा हिडन तरिकाले राखेको हुन्छ। अब कसरी जाँदाखेरि सेरिज बन्छ त, कुन प्याटर्नमा जाँदा सेरिज बन्छ भन्ने कुरा पनि तपाईले थाहा पाउनु पर्ने हुन्छ। त्यसैगरी सम अफ रोज सम अफ कलम्स बराबर भएको केस पनि हुन सक्छ है। विभिन्न तरिकाले चाहिँ के गरेको हुन्छ, यो म्याट्रिक्सका नम्बरहरू बीचको रिलेसन इस्टाब्लिस गरेको हुन्छ र तपाईलाई के सोध्छ भनेदेखि नर्मली एउटा अथवा दुईटा ठाउँमा क्वेशन मार्क राखेर त्यो क्वेशन मार्क राखेको ठाउँमा के हुन्छ भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने रो वाइज अथवा कलम वाइज अथवा एलोङ दी डायगोनल पनि नम्बरहरूको रिलेसन हुन सक्छ। त्यो के गर्ने भने जुन बक्स जस्तो हेर्नुस् त अहिलेलाई यो ठाउँ खाली छ भने अब तपाईले यो रो अथवा यो कलम कतातिर रिलेसन छ त्यो रिलेसन पहिल्याउने। अनि हेर्नुस् त पहिलो कलम र तेस्रो कलममा सेम खालको रिलेसन लागेको छ भने अब दोस्रो कलममा पनि सेम टाइपको रिलेसन हुन्छ। त्यसैगरी पहिलो रोमा र तेस्रो रोमा एउटै खालको रिलेसन छ भने अब सेम रिलेसन के हुनुपर्छ, रो 2 मा पनि फलो गरेको हुनुपर्छ है। ल त्यसै भने अब हेर्नुस्, अब यसलाई सरसर्ती हेर्दाखेरि जेनरली चाहिँ हामी के गर्ने भने रोमा र कलममा नम्बरहरू हेर्छौं अनि रोमा अथवा कलममा जहाँ ठुलो नम्बर छ त्यो ठुलो नम्बरलाई साना साना नम्बरको कम्बिनेसनबाट बनाउन खोज्छौं। तर जहिले पनि त्यही लजिक हुन्छ भन्ने चाहिँ हुँदैन है। म्याक्सिमम प्रब्लमहरू चाहिँ के हुन्छ, साना साना नम्बरको कम्बिनेसनबाट ठुलो बनाएकै हुन्छन् तर जहिले पनि त्यही नै लजिक हो, सानो सानो मिलाएरै ठुलो बन्छ जरुरी नहुन सक्छ। त्यहाँ अरु कुनै तरिकाले पनि लजिक भएको हुन सक्छ। ल त्यसैले अब यसमा कसैले आन्सर पत्ता लगाउनु भयो, यसको के होला? ए हो, डी हो, सी हो? ल सम के को तीनटाको हो। ल हेर्नुस्, जस्तो हेर्नुस् त अब यहाँ 18 हेर्नुस् त 18 र 13 जोड्दा कति भयो? 31 भयो। तर यहाँ 29 छ। यो दुईटा जोडेर 2 घटाइदियो भने यो आए जस्तो देखियो भनेपछि सेम हो। हेर्नुस् 27 प्लस 3 गरेर 2 घटाउने भने त 30 हो त होइन, 28 हो भनेपछि त्यो लजिक मिल्यो त मिलेन। त्यसैगरी तपाईले कलममा पनि हेर्नुस्, कलममा पनि एउटा हेर्नुस् त यसमा युनिफर्म खालको एउटा लजिक भेटिदैन। त्यसैले अब हामीले के गर्नु पर्यो भनेदेखि अरु कुनै तरिका सोच्नु पर्यो है। त्यसो हुँदै गर्दा एउटा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको सम अफ रोज र सम अफ कलम्स, यो कुरा बिर्सिनु भएन है। जस्तो यहाँ हेर्नुस् त यसमा सबै एलिमेन्टलाई जोड्नु हो भने कति आउँछ? 60 आउँछ हो। यहाँ हेर्नुस् त यो 27 र 3 30, 30 र 30 60। अब यहाँ हेर्नुस् त यसलाई यो सबैलाई जोड्नुस् त कति आउँछ? यो सबैलाई जोड्दा 8 9 17 3 20 को 0 हात लाग्यो 1 1 1 2 1 3 हो 3 भन्नुस् त 1 1 2 1 3 भन्नुस् है 8 हैन 2 पनि त क्यारी हैन 8 9 17 2 क्यारी भयो 2 1 3 3 1 4 2 6 60 हो है। हेर्नुस् त के देखियो भन्दाखेरि पहिलो र तेस्रो रोमा के छ, सबै नम्बरहरू जोड्दा के आयो? 60 आयो। त्यसैले दोस्रोमा पनि हेर्नुस् त दोस्रो रोमा पनि सबै जोड्दा के आउनु पर्यो? 60 आउनु पर्यो हो। अब 33 र 19 ले कति हुने भयो? 52 भयो। 60 पुर्याउनको लागि यहाँ पनि सम 60 पुर्याउनको लागि यहाँ कति चाहियो त अब भन्दा 8 चाहियो है। यहाँ कति चाहियो? 8 चाहियो भनेपछि हाम्रो आन्सर के भयो? 8 भयो। ठीक छ। अब यही कुरा हेर्नुस्, कलममा पनि सम बराबर भएको हुन सक्छ कि सक्दैन? सक्छ। कलममा पनि सम बराबर हुन सक्छ र कलममा मात्रै नभएर इभन यो हेर्नुस् त छड्किए लाइनहरुमा अथवा डायगोनल एलिमेन्टहरुको सम पनि बराबर हुन सक्छ। यदि प्रत्येक रोको सम, प्रत्येक कलमको सम र सबै डायगोनल एलिमेन्टहरुको सम पनि बराबर आउँछ भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौं? म्याजिक स्क्वायर भन्छौं हैन। त्यो म्याजिक स्क्वायर वाला प्रश्न पनि अहिले पछाडी राखेको छु है। प्रत्येक रोको सम के आयो? 60 आयो है। प्रत्येक रोको सम 60 आयो। ल अब यसको के होला? साउन्ड सुन्नु भएको छ साथीहरुले? यता साउन्ड सुनिएको छैन? भन्नुस् त अनलाइनको साथीहरुले च्याटमा लेखिदिनुस्। यसको के होला? 64 के लजिक लाउनु भयो? हेर्नुस् यसो हेर्दाखेरि यहाँ 1 2 3 यहाँ 2 3 5 3 5 8 हैन। 1 र 2 3 2 र 3 5 3 र 5 8 जस्तो देखिन्छ हैन। अनि 9 + 25 गर्दाखेरि आउने नम्बर फेरि त्यो जोड्दाखेरि आउने 34 त यहाँ छ त फेरि छैन। यसको मतलब कलममा लजिक रहेछ रहेनछ। हेर्नुस् यहाँ तीनटामा मिल्यो। हेर्नुस् त तीनटामा त्यही कुरा मिल्यो कि मिलेन? हेर्नुस् त 1 + 2 3 2 + 3 5 3 + 5 8 त्यसमा 9 + 25 जोड्दा यहाँ आउनु पर्थ्यो नि।
तर अप्सनमा छैन। यसको मतलब लजिक यो भन्दा अरू कुनै फरक तरिकाले पनि के छ यहाँ लजिक लागेको छ भन्ने कुरा बुझ्नु पर्यो भने चाहिँ अब यसो हेर्नुहोस् रोमा हेर्नुहोस् त सबैभन्दा ठुलो नम्बर यहाँ लास्टको बक्समा छ हो। त्यसमा अब अगाडिको सानो नम्बरहरूको कम्बिनेसनबाट के गर्ने ठुलो बनाउन खोज्ने है। अगाडिको सानो सानो नम्बरको कम्बिनेसनबाट ठुलो बनाउने। जस्तो हेर्नुहोस् त यो 1 + 2 भनेको कति भयो 3 भयो। 3 × 3 गर्नुभयो भने 9 आयो। ठिक छ। 2 + 3 भनेको 5, 5 × 5 भनेको कति भयो 25 भयो। भनेपछि 3 + 5 भनेको 8, 8 × 8 गर्दा कति भयो त 64 भयो। त्यही भएर हाम्रो एन्सर अप्सन डी भयो है। ल नेक्स्ट ट्राई गर्नुहोस् त अब। डी हो। ल कुन लजिक लगाएर डी ल भन्नुहोस्। थ्री इन्टु 2 6 अनि यो बिचको नम्बर किन दिएको त त्यसो? त्यसो त यहाँ त जे राखे पनि भयो हैन। त्यो लजिकले हेर्ने त यहाँको नम्बर त सबै 1 1 1 राख्ने भयो, सबै खाली राखिदिने भयो। यो बिचको किन दिएको त हैन? त्यो कुरा हेर्नु पर्यो है। हेर्नुहोस् जस्तो क्वेशनहरु तपाईले के गर्न पाउनुहुन्न भने एउटा रो अथवा एउटा कलमलाई टोटली स्किप गरेर दुईटामा मात्र रिलेसन हेर्न पाउनुहुन्न। त्यसो भने त यसको भ्यालु के भयो त हैन यो दिएको। ल हेर्नुस् अब यसमा हेरौँ है। ल साथीहरु अब यो यसो नम्बरहरु हेर्दा अलिकति फेमिलियर जस्तो नम्बरहरु लाग्यो कि लागेन कुनै? हेर्नुस् त लाग्यो। कस्तो नम्बरहरु छ भन्नुस् त? कस्तो छ नम्बरहरु? 3 को स्क्वायर। यहाँ हेर्नुस् तपाईले है तपाईले p² + b² = h² यो भनेको कसको थ्योरम हो? पाइथागोरसको हैन। यो पढ्नु भएको थियो अनि एकदमै कमन तपाईको पाइथागोरन ट्रिप्लेट्सहरु 3² + 4² भनेको 5² हुन्छ हैन। हेर्नुस् त 3 को स्क्वायर प्लस 4 को स्क्वायर गर्नु भने कति भयो? 9 + 16 भनेको 25, त्यो भनेको 5 को स्क्वायर। 5 को स्क्वायर गर्नुस् 25 भयो। 12 को स्क्वायर गर्नुस् कति भयो? 144 भयो। जोड्नुस् 169 भयो, त्यो भनेको 13 को स्क्वायर भयो। त्यसैगरी 6 को स्क्वायर भनेको कति? 36। 8 को स्क्वायर भनेको 64, जोड्नुस् कति आउँछ? 100 आउँछ। त्यो 100 भनेको कतिको स्क्वायर हो त? 10 को चाहिँ स्क्वायर हो। भनेपछि हाम्रो आन्सर के हो? अप्सन डी हो। ध्यान दिनु होला है। यसरी पाइथागोरस हेर्नुस् त पाइथागोरस थ्योरम चाहिँ सेटिस्फाई गर्ने खाले नम्बरहरु पनि तपाईको राखिदिएको हुन सक्छ है। ध्यान दिनु होला। पाइथागोरस हेर्नुस् त पाइथागोरसको थ्योरम सेटिस्फाई हुने खालको नम्बरहरु पनि तपाईलाई राखिदिएको हुन सक्छ है। यो कुरा पनि ध्यान दिनु पर्यो। ल नेक्स्टमा जाउँ। ल अब हेर्नुस् अब यहाँ हेर्नुस् त यो नासुलाई 2075 मा सोधेको क्वेशन छ। अब तपाईले हेर्नुस् यसमा एउटा के कुरा ध्यान दिनुपर्छ भने हेर्नुस् यसमा तपाईले एउटा के कुरा ध्यान दिनुपर्छ भने हेर्नुस् जहिले पनि एउटै रोमा मात्रै अथवा एउटै कलममा मात्रै हेरेर बस्नु भएन। पहिलो त के गर्ने? हरेक रोलाई हरेक कलमलाई हामी इन्डिभिजुअली हेर्न खोज्छौं। के गर्छौं? इन्डिभिजुअली हेर्न खोज्छौं। तर त्यो इन्डिभिजुअली हेर्दा कुनै लजिक भेटिएन भने त्यो इन्डिभिजुअली हेर्दा कुनै लजिक भेटिएन भने हामी के गर्छौं भने दुईटा रोका नम्बरहरुलाई एकसाथ अथवा दुईटा कलमका नम्बरहरुलाई एकसाथ पनि हेर्न पर्ने हुन सक्छ। त्यो लजिक भएको क्वेशन यो है। जस्तो हेर्नुस् त 1 2 3 हो। 1 र 2 जोड्दा त 3, फेरि 6 र 5 जोड्दा त 6 होइन हो। अब त्यो लजिक त लागेको छैन। अब त्यसो भने यता हेर्ने भने यहाँ हेर्नुस् त 2 5 6 4 3 6 8 1। अब यही लजिक छ। अब यसलाई जोडेर हेर्नुस् अरु विभिन्न तरिकाले हेर्नुस् है। अब यसको लजिक त्यसमा राखिएको छैन। यसको कसरी राखिएको छ भन्दा हेर्नुस् त जस्तो यो दुईटा नम्बरलाई एकसाथ हेर्ने कति हो? यो 16। यो कस्तो नम्बर हो? पर्फेक्ट स्क्वायर हो कि हैन? हो पर्फेक्ट स्क्वायर। यहाँ हेर्नुस् त यो 2 र 5 यो भने कति? 5 को स्क्वायर। 3 र 6 यो भने कतिको स्क्वायर? 6 को स्क्वायर। यो भनेको 4 को स्क्वायर, यो भनेको 5 को स्क्वायर, यो भनेको 6 को स्क्वायर। अब यहाँ कतिको स्क्वायर आउने पाली? 7 को स्क्वायर आउने पाली। त्यसो गर्दा कति हुनु पर्यो? 49 हुँदा यो के हुनु पर्यो? 4। जस्तो हेर्नुस् त त्यसपछि 8 को स्क्वायर हो कि नि? यहाँ 7 को स्क्वायर आइसकेपछि यहाँ के? 8 को स्क्वायर अनि यहाँ के? 9 को स्क्वायर हो।
त्यसमा त 7 को स्क्वायर कति हुन्छ 49 भनेपछि यो ठाउँमा खाली ठाउँमा हाम्रो संख्या के भयो त 4 भयो। बुझिएन भन्नुस् त ल बुझ्नुभयो सबैजनाले बुझिएन क्लियर भयो ल नेक्स्टमा जाउँ है त। अब यसको लजिक के होला ल भन्नुस् च्याटै देख्न सकिएन त यार हेर्दै गर्नुस् है यो प्रदीप सर च्याटै देखिएन त त्यो कुनै के गर्ने मिल्दैन त के हो यस्तो च्याट हेर्ने भनौँ च्याटै देखिएन ल यसको के एन्सर निकाल्नुभयो भन्नुहोस् ए आयो कसरी के गर्नुभयो हेर्नुहोस् हो अब यहाँ हेर्नुहोस् छेउछेउमा के छ एकदम ठुलो ठुलो नम्बर छ अनि बिचमा यहाँ माथि सानो देखिन्छ होइन त्यसो भने अब ठुलो ठुलो नम्बरहरूबाट सानो बनाउनु पर्ने पनि लजिक हुनसक्छ त्यसको लागि के लजिक हुन्छ हेर्नुहोस् त ठुलो नम्बरबाट सानो बनाउने भनेको एउटा सिम्पली डिजिटहरू हेर्नुहोस् त डिजिटहरूको सम गर्ने दुईटैको एउटाको डिजिटको समबाट अर्को नम्बरको डिजिटको सम घटाइदिने एउटा तरिका थियो अर्को भनेको सिधै नम्बरहरूलाई पनि सबट्र्याक्ट गरिदिने त्यो सबट्र्याक्सन गर्दै सानो आउँछ अझै धेरै सानो बनाउनु पर्ने अवस्था छ भनेदेखि त्यसको स्क्वायर रुट अथवा क्युब रुट गर्न पर्ने हुनसक्छ त्यसरी पनि नम्बर के भइरहेको हुन्छ सानो भइरहेको हुन्छ होइन र त्यसो भने अब यसमा चाहिँ लजिक के छ त हेर्नुहोस् त पहिलो रोमा हेरौँ जस्तो 9 6 3 छ अनि त्यसपछि 8 4 4 छ जोड्नुहोस् त 9 छ 15 र 3 ले कति भयो 18 8 4 12 12 4 16 18 बाट 16 घटाउनुस् त कति आयो 2 आयो ठीक छ 2 आयो अब हेर्नुहोस् 4 छ 10 10 4 14 9 र 0 9 9 र 3 12 यहाँ कति आयो सम 14 यहाँ कति आयो 12 14 बाट 12 घटाउँदा यहाँ पनि कति भयो त 2 नै भयो हाम्रो एन्सर अप्सन ए ल अब हेर्नुहोस् हामीलाई चाहिँ के लागिरहेको हुन्छ भने जस्तो यहाँनिर 2 छ हो यहाँनिर 2 भइसकेपछि यहाँ चाहिँ 2 बाहेकको अरू कुनै अप्सन होला 2 चाहिँ हामीलाई त्यतिकै झुक्याउन राखे होला भने जस्तो लाग्न सक्छ लजिक लागेन र गेस गर्नु पर्यो भने हामी चाहिँ त्यसरी गेस गर्न खोजिरहेको हुन्छौँ है भने चाहिँ ध्यान दिनु होला यहाँ माथि अलरेडी भएको नम्बर फेरि तल आउन सक्ने भयो कि भएन सक्यो है भने चाहिँ यसरी पनि हेर्नु पर्यो है जहिले पनि यहाँ भन्दा फरकै आउँछ नम्बर जरुरी छैन है ल अब यसको भन्नुहोस् कति हुन्छ सी हो ल भन्नुहोस् त यता च्याटको साथीहरूले पनि भन्नुहोस् अनलाइनको साथीहरूले के हुन्छ यसको सी नै हो ल हेर्नुहोस् यहाँ बिचमा भएको नम्बरलाई चाहिँ ब्राकेट राखेको छ किन होला भन्दाखेरि के गर्नुहोस् भने यो दुईटाको रिलेसन चाहिँ यसको टर्म्समा हेर्नुहोस् भनेर हिन्ट दिएको क्या यो ब्राकेट राखेर चाहिँ है अब यहाँ हेर्नुहोस् त के छ भन्दाखेरि जस्तो यो 12 लाई यो पहिलो नम्बरले भाग गर्दा कति आउँछ कति 3 आउँछ यो 21 लाई यो दोस्रो नम्बरले भाग गर्दा पनि कति आउँछ 3 आउँछ यो 10 लाई हेर्नुहोस् त यो 5 ले भाग गर्दा कति आयो 2 आयो यो 4 लाई 2 ले भाग गर्दा कति आयो 2 नै आयो त्यसो भने अब हामीले के देख्यौं भने हेर्नुहोस् त यो बीचमा हेर्नुहोस् त यहाँनेरको संख्या मानौ xy हो भने 64 लाई x ले जति पटक भाग लाग्छ 24 लाई y ले त्यति पटक भाग लाग्नु पर्यो कि परेन पर्यो एउटा त्यो भयो अब अर्को के भन्न सकियो भने यो 64 लाई x ले निशेष भाग लागेको छ कि छैन माथिको रोको रिलेसनबाट हेर्नुहोस् त छ र यो 24 लाई y ले निशेष भाग लागेको छ अब हेर्नुहोस् यहाँबाट हेर्नुहोस् यो छ के 6 ले 64 लाई भाग लाग्छ लाग्दैन भने यो आन्सर हुन सक्छ सक्दैन यो 7 ले 64 लाई भाग लाग्छ त लाग्दैन भने यो पनि तपाईको आन्सर हुन सक्दैन र यो 9 ले पनि त 64 लाई भाग लाग्दैन नि लाग्छ र लाग्दैन भने यो पनि तपाईको आन्सर हुन सकेन यो तीनटै आन्सर हुन सकेन भने यो आन्सर हुनै पर्छ कि पर्दैन चेक गरेर हेर्नुस् त 64/8 भनेको कति भयो 3 भयो अनि 24 हेर्नुस् त 64/8 भनेको कति भयो 3 भयो सरी 8 भयो अनि 24/3 भनेको पनि 8 हेर्नुस् त 64/8 भनेको यहाँनेर पनि कति भयो 8 भयो र 24/3 भनेको पनि यहाँनेर पनि कति भयो 8 भयो यो हिसाबले तपाईको आन्सर के हुने भयो अप्सन सी भयो ठीक छ
बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त बीचको कलमको हेर्नुहोस् त बीचको कलमको पहिलो डिजिटले के गर्नुपर्छ? पहिलो कलमको पुरै संख्यालाई भाग लाग्नुपर्छ र बीचको कलमको दोस्रो डिजिटले के गर्नुपर्छ? यो थर्ड कलमको हेर्नुहोस् त यो संख्यालाई के गर्नुपर्छ? निचेस भाग लाग्नुपर्छ। त्यति गरेर ध्यान दिनुपर्ने कुरा के छ भने हेर्नुहोस् त यो अगाडिको संख्याले यसलाई जति पटक भाग लाग्छ यो पछाडिकोले यसलाई त्यति नै पटक पनि हो है। ल यसरी चाहिँ हाम्रो एन्सर आयो। ल नेक्स्ट, ल अब यो भन्नुहोस्। अब हेर्नुहोस् 61 माइनस 51 कति हुन्छ? 10 हुन्छ। 10 मा 1 जोड्नु हो भने 11। हेर्नुहोस् है, सोच्नु पर्यो 61 माइनस 51 भनेको 10 हुन्छ। अब यसमा एक्सटर्नल नम्बर बाहिरको 1 जोड्यो भने 11 हुन्छ। त्यसैले सेम वेको लजिक के यहाँ लागेको छ त? ठुलोबाट सानो घटाउनुस् त। 64 माइनस 32 भनेको 32 हुन्छ। 32 मा 1 जोड्ने हो भने त के आउँछ? 33 आउँछ। तर यहाँ के छ? 30। त्यसको मतलब यो लजिक मिल्यो? मिलेन है। यो लजिक मिलेन भने अब हामीले केही अरू तरिकाले सोच्नु पर्यो। केही अरू तरिकाले सोच्ने, कतै कलममा पो लजिक मिलेको छ कि त्यो पनि ध्यान दिने है। अब कलममा पनि यसो हेर्दाखेरि कुनै कङ्क्रिट खालको लजिक, यो कुनै एउटा स्पेसिफिक खालको रिलेसनसिप इस्टाब्लिस भइरहेको हामी देख्दैनौँ। त्यसो भने अब हामीले के गर्ने भने हेर्नुहोस् त, अब हामी के गर्ने? ध्यान दिएर हेर्ने। जस्तो मैले तपाईँलाई के भनेको छु भने अब नम्बरहरूलाई हेर्नुहोस्, दुईटा फरक फरक ठाउँमा भएका नम्बरहरूलाई एकसाथ, डिजिटहरूलाई एकसाथ पनि हेर्न पर्ने हुन सक्छ भने एकै ठाउँमा हेर्नुहोस् त एउटै नम्बरका डिजिटहरूलाई छुट्टा छुट्टै ट्रिट गर्न पनि जान्नु पर्यो क्या। जस्तो कसरी हेर्नुहोस्, 5 एकाने 5, 6 एकाने 6, 5 र 6 जोड्दा 11 आयो कि आएन? आयो। 6 चौको 24, 3 दुना 6। अब 24 र 6 जोड्दा 30 भयो। 3 पंचे कति भयो? 15 भयो। 4 तिहा कति भयो? 12 भयो। 15 र 12 ले कति भयो? 27 पनि भयो। ल मान्छे एन्सर के? अप्सन बी भयो। ठिक छ, बुझ्नु भयो नि? यो ठिक छ हैन? क्लियर छ है? ल अगाडि बढौँ। ल अब यसको भन्नुहोस्। अलिकति अब म्याट्रिक्समा माइनस देख्यो भने दिमाग खराब लागिहाल्छ हैन? के गरेर चाहिँ यो माइनस आयो? एउटा ठाउँमा मात्र फेरि माइनस राखिदिएछ है, दिमाग खराब गर्छ। माइनस आयो भने के गर्ने होला है? हेर्नुहोस्, माइनस आयो भनेदेखि के हो भन्दाखेरि सबट्र्याक्सन भयो। केबाट? सानोबाट ठुलोको सबट्र्याक्सन भयो, अनि नै माइनस आउने हो हैन? त्यही होइन र? ल त्यसो अब हेर्नुहोस् त, 4 1 8 5 58 छ। अब हामी चाहिँ नर्मल्ली के गर्छौँ भने हेर्नुहोस् त, अब हरेक हेर्नुहोस् त तपाईँले कलममा हेर्नु भने सबभन्दा माथिको यो संख्या ठुलो छ, तलका साना साना छन् हैन? भने यो साना सानाको कम्बिनेसनबाट ठुलो बनाउनु खोज्छौँ। जस्तो हेर्नुहोस् त, 4 पंचे 20 भयो, 4 पंचे 20 भयो। अब 3 पंचे 15, त्यति गर्दा पनि 41 भएन हैन? अझ यसलाई कुनैलाई स्क्वायर गर्नुहोस्, 5 स्क्वायर भनेको 25 अनि 4 र 3 7, त्यसले पनि फेरि 41 पुगेन है। विभिन्न तरिकाले सोच्नुहोस्। हामी के गर्छौँ नर्मल्ली भने हेर्नुहोस् त, साना साना मिलाएर ठुलो बनाउने खोज्दा खोज्दै हाम्रो जिन्दगी बितिसकेको हुन्छ। हेर्नुहोस्, अरू केही हिसाबले पनि सोच्नु पर्यो। जस्तो यहाँ हेर्नुहोस्, एकदमै ध्यान दिनुहोस् त, यो 4 र 1 लाई जोड्नु भने यो 5 आउँछ कि आउँदैन भन्नुहोस् त? 4 र 1 जोड्दा 5 आउँछ। 4 बाट 1 घटाउँदा 3 आउँछ कि आउँदैन? आउँछ। अनि 4 र 1 लाई आपसमा मल्टिप्लाई गर्दा 4 आउँछ कि आउँदैन? आयो। भनेपछि अब यहाँको संख्या पत्ता लगाउनु छ भने के यही लजिक तेस्रो कलममा पनि लागेको छ त? हेर्नु पर्यो। किन भने यसमा पनि लाग्छ भने अनि बल्ल यसमा लाउन पाइयो नि त हैन? भनेपछि हेर्नुहोस् त, पहिलो काम के गर्ने हो? यो डिजिटहरूलाई जोड्ने हो। 5 र 8 जोडेर 13 हो कि हो? दोस्रो काम भनेको के गर्ने? पहिलो डिजिटबाट दोस्रो डिजिट के गर्ने? घटाउने। 5 बाट 8 घटाउँदा -3 भयो कि भएन? भयो। अब अर्को काम भनेको 5 र 8 लाई के गर्ने? गुणा गर्ने। 5 8 कति भयो? 40। ठिक छ, 5 8 कति भयो? 40 भयो। त्यसो भए अब हेर्नुहोस्, यहाँ अब सेम लजिक लगाउने भने 8 र 5 कति? 13। पहिलो काम के गर्ने? जोड्ने। दोस्रो काम 8 बाट 5 घटाउनुस्, कति हुन्छ? 3 हुन्छ। त्यसपछि 8 × 5 गर्नुस्, 40 भयो कि भएन? भयो। भनेपछि हाम्रो एन्सर के हुँदो रहेछ? 13 हुँदो रहेछ। अब यो 13 त अलरेडी यहीँ पनि देखिराख्नु भएको थियो हैन? त्यसो हुँदा के ध्यान दिनु होला भने यस्तोमा जे अलरेडी माथि प्रयोग भइसकेको छ नि, त्यही एन्सर हुने गरी पनि अप्सन राखेको हुन्छ, त्यही एन्सर हुने गरी पनि लजिक राखिरहेको हुन्छ है। किन भन्दा हामीलाई केही आएन भने यो 13 यहाँ छ भने यहाँ 13 चाहिँ होइन, अरू जेसुकै होस् 13 मा चाहिँ टिकान्दिन भनेर हामी अरूमा टिकान्न खोज्छौँ नि त हैन? त्यही भएको कारणले गर्दा आइक्यू हो नि त हैन? त्यही भएर तपाईहरुलाई त्यति सजिलै
प्रेडिक्सन गर्न पनि कहाँ दिन्छ त, दिँदैन नि त होइन। त्यो भएको कारणले गर्दा अप्सन हेर्नुहोस् माथि अलरेडी प्रयोग भइसकेको नम्बर पनि राखिरहेको हुनसक्छ है। ल नेक्स्टमा जाउँ। ल अब यसको भन्नुहोस्। सेकेन्डमा के छ, उल्टी आएको छ। भेरी गुड। हेर्नुहोस् त 45 54 20 है, 45 54 20। अब 66 66 36 19 वाट 9 छ भनेपछि अब हेर्नुहोस् के होला त यहाँ लजिक भन्दाखेरि जस्तो हेर्नुहोस्, यो 45 लाई उल्टोबाट लेख्नु हो भने के हुन्छ 54 हुन्छ। अनि यो 4 र 5 को गुणन गरिदिनु हो भने 20 भयो कि भएन, भयो। अब 66 लाई उल्टोबाट लेखे पनि यो 66 नै हो, उल्टोबाट लेखे नि यो 66 त 66 नै हो, 66 भयो उल्टोबाट लेख्दा। अब 6 र 6 गुणन गर्दा कति भयो 36 भयो। भनेपछि अब 19 लाई के गर्नु पर्यो, उल्टोबाट लेख्नु पर्यो। त्यति हुँदा यहाँ के हुन्छ 91 हुन्छ। अनि 1 × 9 भनेको 9 प्रोडक्ट यहाँ आउने भयो। ल यसो गर्दा हाम्रो एन्सर के हुने भयो 91, जुन कहाँ छ अप्सन ए मा छ। ठिक छ, बुझिराख्नु भएको छ, बुझ्नु भएको छ कि छैन भन्नुहोस् त। ठिक छ है। ल विभिन्न तरिकाले लजिक बन्छ है, एकदमै धेरै तरिकाले तपाईको लजिकहरू बनिरहेको हुन्छ। ल अब यसको एन्सर भन्नुहोस्। हजुर कति 4 किन लजिक सहित भन्नुहोस्, किन त 4 लजिक त चाहियो, अरु होइन जस्तो लाग्यो त्यही भएर 4 हो कि 4 हो जस्तो लागेर 4 हो कि के हो त, के लजिकले त, कुन लजिकले चाहिँ 4 हो 4 मा टिक गरौँ जस्तो बनायो त, ल भन्नुहोस्। ल हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् यसो हेर्दाखेरि है अब के कुरा तपाईले ध्यान दिनुपर्छ भने हेर्नुहोस्, जहिले पनि रो वाइज मात्रै कलम वाइज मात्रै अनि एलोङ द डायगोनल मात्रै हेरेर बस्नु भएन। तपाई घुमाउरो पाराले क्लकवाइज अथवा एन्टी क्लकवाइज तिर पनि मुभ गर्नुपर्ने हुन सक्छ कुनै एउटा निश्चित ठाउँमा बसेर। जस्तो यहाँ हेर्नुहोस् त, जस्तो यहाँबाट हेर्नुभयो भने यहाँबाट यसरी क्लकवाइजमा हेर्नुभयो भने 3 तिया 9 9 तिया 27 27 तिया 81 81 इन्टु 3 फेरि इन्टु 3 अनि यो इन्टु 3 यो इन्टु 3 भएर यो भाग छ। यसो मतलब अब यहाँबाट यहाँ जाने हो भने यहाँको संख्या इन्टु 3 गरेर 3 आउनु पर्यो कि परेन? त्यसो भने यहाँको संख्या कति हुनु पर्यो त? 1 हुनु परेन? यहाँको संख्या इन्टु 3 गर्दा 3, त्यसको लागि यहाँ कति हुनु पर्यो 1 हुनु पर्यो। यसको मतलब हेर्नुहोस् त, यहाँबाट सुरु गरेर यसरी स्पाइरल यो क्लकवाइज प्याटर्नमा चाहिँ तपाईँ मुभ गर्दा प्रत्येक पटक संख्याहरू के भइरहेको छ 3 गुणा भइरहेको छ कि छैन छ भन्छ। अब के कुरा ध्यान दिनु पर्यो, जहिले पनि रोमा मात्रै अथवा कलममा मात्रै अथवा एलोङ द इन्क्लाइन लाइन मात्रै हेरेर पुग्दो रहेछ त? पुग्दैन है, धेरै तरिकाले हेर्नु पर्यो। र यो च्याप्टर यस्तो टपिक हो यो नम्बर म्याट्रिक्स जहाँ एकदमै धेरै भेराइटीका लजिकहरू हुन्छन्, त्यही भएर प्र्याक्टिसको धेरै आवश्यकता पर्दछ है यसमा। ठिक छ, ल ल अब यसको के होला भन्नुहोस्, यो नासुको मोडल हो। बिन्दुजीले यो मिलेन भन्नुभएको छ, कुन 11 को मिलेन भन्नुभएको? इन्ट्रेस्टिङ क्वेसनहरू आउन बाँकी नै छ है, अहिलेसम्म त केही बेसिक क्वेसनहरू मात्रै छन्। हामीलाई अलरेडी सोधिसकेका केही लोकसेवाले जारी गरेका मोडलमा भएका क्वेसन होइन, नर्मल्ली धेरै जसो देखिरहेका क्वेसन छन्, तर अब बिल्कुलै नयाँ लगभग पहिला तपाईँले नदेखेका मोडल पनि आउँदैछन् है। डी हुन्छ। ल 1 र 7 जोड्नु भने 8 हुन्छ, तर यहाँ 9 छ। अब 3 र 105 जोडेर फेरि 117 पनि होइन होइन भनेपछि अब हेर्नुहोस् रो वाइज लजिक भेटिएन भने कलम वाइज लजिक हुन सक्छ। जस्तो हेर्नुहोस् त यहाँ 1 र 2 जोड्दा 3 हो, 7 र 14 जोड्दा 105 होइन। अब 1 र 2 को प्रोडक्ट कति हुन्छ 2 हुन्छ, 2 मा 1 जोड्यो भने 3 हो कि होइन हो। भनेपछि अब के कुरा ध्यान दिनु पर्यो भने हेर्नुहोस् त, पहिलो नम्बर इन्टु दोस्रो नम्बर प्लस पहिलो नम्बर गर्यो भने तेस्रो नम्बर आयो कि आएन? कलममा हेर्नुहोस् त, पहिलो नम्बर इन्टु दोस्रो नम्बर प्लस पहिलो नम्बर गर्यो भने तेस्रो नम्बर आउँछ। त्यसपछि अब यहाँ पनि हेर्नुहोस् त 7 इन्टु कति 14, यो भने कति भयो
98 भयो। यसमा के गर्ने, पहिलो संख्या नै जोड्ने, यति जोड्दा हेर्नुस् त 98 यो कति भयो 105 भयो हैन। 98 र 7 ले 98 र 2 ले 100 अरु 5 105। ल अब हेर्नुस् यहाँ अब के गर्नु पर्यो, पहिलो नम्बर इन्टु दोस्रो नम्बर प्लस पहिलो नम्बर भनेको के 117 हुनु पर्यो कि परेन। जस्तो हेर्नुस् दोस्रो नम्बर x हो भने 9 इन्टु x मा तपाईले 9 जोड्नु हो भने कति आउनु पर्छ 117 आउनु पर्छ। यसो मतलब 9x भनेको 117 माइनस 9 भनेको 108 भयो। अर्थात x को भ्यालु 108/9 भनेको कति भयो 12 भयो। सो योर आन्सर इज अप्सन डी। ठीक छ भयो, बुझ्नुभयो? 18 पनि भन्नु भएको छ, 18 होइन है, यसको आन्सर 12 हो। ठीक छ, बुझिराख्नु भएको छ सबैले, भन्नुस् बुझ्नु भएको छ, लजिक क्लियर छ कि छैन? ठीक छ है, हेर्नुस् है, रोमा कलममा सीधा सीधा रिलेसन पनि हुन सक्छ, अब छड्के एलङ दि डायगोनल पनि रिलेसन हुन सक्छ भने रिलेसन त पुरै स्पाइरल कुनै एउटा ठाउँबाट सुरु गरेर क्लकवाइज अथवा एन्टी क्लकवाइज मोसनमा हिँड्दाखेरि एउटा निश्चित खालको प्याटर्न पनि बनिरहेको हुन सक्छ। जस्तो त्यही अहिलेको क्वेसन सिरिजमा दिँदा त मजाले थाहा पाएर गरिन्थ्यो, तर त्यही सिरिजको कुरो केमा हाल्दिन सक्छ, म्याट्रिक्समा हाल्दिन सक्छ। भने कहाँबाट सुरु भएर कता गएको छ, कतिले बढेको छ, मल्टिप्लाई भएको छ कि के भएको छ कि त्यो कुरा पनि ध्यान दिनु पर्यो है। सिरिज हेर्दै गर्दा सरी म्याट्रिक्स हेर्दै गर्दा सिरिज पनि बनिरहेको हुन सक्छ, त्यो कुरा पनि ध्यानमा राख्नु पर्यो। ल अब यो भन्नुस्, ल यो भन्नुस् यसको आन्सर के? यो स्थानीय तह खर्दारलाई 2076 मा सोध्यो। यो त फेरि म्याट्रिक्स आधा आधा जस्तो मात्रै छ, पुरै कम्प्लिट पनि छैन। यो हो के लजिक हो? 25 हो। ल हेर्नुस् अब यहाँ 1 छ, हेर्नुस् त यहाँ यो 1 त 1 हो, 4 र 5 जोड्दा कति भयो 9 भयो। 9 7 16 अब कति हुन्छ हैन थाहा छैन। अब 25 16 13 11 अब यसलाई जोडेर यहाँ हेर्नुभयो भने कुनै रोमा हेर्नुस् त यो रो वाइज जाँदा कुनै निश्चित खालको लजिक भेटिदैन। त्यसो कलममा हेर्ने, जस्तो कलममा हेर्नुस् त यो आफैमा 25 छँदैछ, 9 र 16 जोड्दा कति हो 25 हो। अनि 13 7 20 र 5 ले पनि कति हो 25 हो। 11 1 12 4 16 अब यहाँ पनि 25 हुनको लागि कति चाहियो 9 चाहियो हैन। त्यही भएर तपाईको आन्सर अप्सन ए भयो। ठीक छ, बुझ्नुभयो? सबैले बुझ्नुभयो नि हैन? ल यसरी पनि हेर्नुस् त यो म्याट्रिक्स पुरै कम्प्लिट नभएर केही खण्डहरू दिएन भने रो वाइज अथवा कलम वाइज सममा रिलेसन हुन्छ है म्याक्सिमम क्वेसनमा। तर जहिले पनि यही भन्ने चाहिँ होइन। तर हेर्नुस् त रो अथवा कलममा चाहिँ के गर्यो म्याट्रिक्सलाई यसरी केही बक्सहरू काटेर फाल्दियो राखेन भने म्याक्सिमम केसेसमा रिलेसन केमा हुन्छ रोको अथवा कलमको सममा हुन्छ है। तर जहिले पनि यही हो त होइन। हजुरले गर्दा सजिलो लाग्छ सर, होइन यो प्र्याक्टिस गर्नुपर्छ है। तर मैले तपाईलाई भनिसकेको छु यो टपिक यस्तो जहाँ एकदमै धेरै प्र्याक्टिसको आवश्यकता पर्छ कि कति हुन्छन् क्वेसन कति तरिकाले लजिक लगाउन मिल्छ हैन। त्यसो हुँदाखेरि प्र्याक्टिसको आवश्यकता पर्छ। एकदमै धेरै प्र्याक्टिस गरेर पनि कहिलेकाहीँ नमिल्न सक्ने क्वेसन सोद्धाखेरि नमिल्न सक्ने टपिक्स पनि हो। तर प्र्याक्टिस त गर्न पर्यो हैन। प्र्याक्टिसै नगरे त झन् मिल्दैन, प्र्याक्टिस गर्न पर्यो। अब जति तपाईले माइन्डलाई युज गर्नुहुन्छ त्यति नै यसको क्यापासिटी बढ्दै जाने हो हैन। नयाँ नयाँ लजिक कसरी आउँछ भन्दा जति धेरै यो माइन्ड तिखार्नुहुन्छ त्यही अनुसार आउँछ। त्यही भएर प्र्याक्टिस चाहिँ गर्नु पर्यो। ल अब यसको भन्नुस्। ल अब यसको के हुन्छ ल भन्नुस्। यसको के होला त? ल अब हेर्नुस् मैले तपाईलाई अघि के भनेको छु भने हेर्नुस् त कुनै एउटा रोमा मात्रै रिलेसन भेटिएन, कुनै एउटा कलममा मात्रै भेटिएन भने दुईटा रोका नम्बरहरूलाई एकसाथ अथवा दुईटा कलमकालाई एकसाथ हेर्नुस् भनेको थिएँ सँगै भएकालाई। तर सँगै भएकालाई मात्रै नभएर एक छोडेर सिरिजमा के गर्नु भयो अल्टरनेट सिरिज पढ्नु भयो कि पढ्नु भएन? पहिलोको तेस्रोसँग रिलेसन हुन्थ्यो, तेस्रोको पाँचौँसँग, पाँचौँको सातौँसँग, त्यसैगरी दोस्रोको चौथोसँग अनि छैटौँ आठौँ त्यसरी हुन्थ्यो कि हुँदैन थियो? भनेपछि अब यहाँ पनि सेम तरिकाको लजिक हुन सक्छ। जस्तो हेर्नुहोस् यो 7 र 6 जोड्दा कति भयो 13 भयो। 10 र 3 जोड्दा पनि 13 नै हो। 9 र 8 जोड्दा 17 हो। 13 र 4 जोड्दा 17 हो। त्यसो अब यहाँ हेर्नुहोस् 12 र 6 जोड्दा कति 18 भनेपछि 9 मा कति जोड्दा 18 हुन्छ 9 नै जोड्दा 18 हुन्छ। अब हेर्नुहोस् 8 र 6 ले कति भयो 14 भयो। 10 र कतिले 14 हुन्छ 10 र 4 ले 14 हुन्छ। सो योर आन्सर इज 9,4। ठीक छ।
अब कलममा पनि मिल्छ 7 र 12 ले 19 9 र 10 ले 19 हैन 3 र 9 ले 12 4 र 8 ले 12 सेमैमा 6 र 6 ले 12 8 र 4 ले 12 त्यसैगरी हेर्नुस् त यहाँ 13 र 6 ले 19 10 र 9 ले 19 कलममा हेर्दा पनि मिलिरहेछ हैन इधर रोमा और कलममा जता हेरे पनि यो के भइरहेछ मिलिरहेछ ल नेक्स्टमा जाउँ ल अब यसको आन्सर के होला ल यसको के हुन्छ भन्नुस् बीचमा सानो नम्बर छ हैन अनि हेर्नुस् त हरेक कलममा बीचमा बीचको सरी यो दोस्रो रोमा सानो छ हैन अथवा यसरी हेर्नुस् यो ठाडो रूपमा यसरी हेर्दा यहाँ र यहाँ ठुलो नम्बर छ यो बीचको सानो भयो है यहाँ पनि सेम छ यहाँ पनि सेम छ त्यसो भने अब हेर्नुस् के गर्ने तपाईलाई मैले अघि के भनेको थिएँ ठुलो ठुलो नम्बरबाट सानो बनाउनु पर्यो एउटा के गर्ने भन्दा डिजिटहरुको सम गर्ने इन्डिभिजुअली दुईटै नम्बरको लागि अनि त्यसको डिफरेन्स लिने एउटा तरिका थियो अर्को भनेको तरिका के हुन्छ अझै एकदमै सानो बनाउनु पर्यो भने डिफरेन्स लिने पर्फेक्ट स्क्वायर पर्फेक्ट क्यूब आयो भने त्यसलाई स्क्वायर रुट अथवा क्यूब रुट निकाल्दिने त्यसो गर्दाखेरि अझै सानो आउँछ भन्छ हेर्नुस् त 167 र 142 फरक कति भयो यसको फरक 25 को भयो 25 को स्क्वायर रुट भनेको कति हुन्छ 5 हुन्छ अब यहाँ हेर्नुस् 854 र 710 फरक कतिको 144 को हो यो भनेको 12 को स्क्वायर हो कि हैन अथवा यसलाई रुट हाल्नु हो भने 12 आउँछ त्यसमा 313 माइनस 213 भनेको 100 भयो 100 लाई के गर्नु पर्यो रुट हाल्नु पर्यो डिफरेन्सलाई रुट हाल्दा बीचको आएको हो कि हैन हो भनेपछि 100 लाई रुट हाल्दा कति भयो 10 भयो सो तपाईको आन्सर डी रहेछ ठीक छ बुझ्नुभयो यहाँसम्म क्लियर भयो कि भएन भन्नुस् ठीक छ बुझ्नुभयो है ल अब यसको भन्नुस् 15 को के होला को के हुन्छ यहाँ 36 आयो हैन 3 2 5 1 6 को स्क्वायर त हो फेरि 91 त कुनै नम्बरको स्क्वायर त होइन त्यसैले स्क्वायर गरेको छैन अब 3 1 र 2 बाट 36 बनाउने कसरी त्यो कुरा सोच्नु पर्यो है क्यूब गरेर जोडेको भेरी गुड हेर्नुस् त अब यसलाई क्यूब गर्दिनु भयो भने कति हुन्छ 8 हुन्छ यसलाई क्यूब गर्नु भयो भने 1 9 यसलाई क्यूब गर्नु भने 27 9 र 27 ले कति 36 भयो अब हेर्नुस् सेम वेमा 0 को क्यूब भनेको 0 हुन्छ 4 को क्यूब भनेको 64 हुन्छ 3 को क्यूब भनेको 27 64 र 27 ले कति 91 0 को क्यूब त 0 हो हैन त्यसपछि 4 को क्यूब भनेको 64 2 को क्यूब भनेको 8 कति भयो 72 त्यसमा 1 को क्यूब भनेको 1 जोड्दा कति हुन्छ 73 हुन्छ सो योर आन्सर इज अप्सन डी ठीक छ बुझ्नुभयो टीएससी लाई पनि काम लाग्छ है टीएससी लाई पनि काम लाग्छ यो टीएससी लाई पनि हेल्प गर्छ अब यसको भन्नुस् राम्रोसँग ध्यान दिनु होला है एकदमै राम्रोसँग चाहिँ ध्यान दिनु होला के ध्यान दिनुस् भने त्यहाँ दिएका नम्बर कुनै विशेष खाले नम्बर छन् कि विशेष खाले भनेको पर्फेक्ट स्क्वायर छ कि पर्फेक्ट क्यूब छ कि प्राइम नम्बर छ कि यो कुरा कहिले पनि नबिर्सिनुस् स्क्वायर नम्बर प्लस माइनस 1 को फर्ममा छ कि क्यूब नम्बर प्लस माइनस 1 को फर्ममा छ कि त्यो पनि हुन सक्छ त्यो पनि नबिर्सिनुस् है के हुन्छ बी हुन्छ ल हेर्नुस् स्क्वायर जस्तो यहाँ हेर्नुस् त यो माथि भएका सबै नम्बर पर्फेक्ट स्क्वायर हुन् कि होइनन् हुन् यसलाई रुट हाल्नुस् त यसलाई रुट हाल्नुभयो भने कति भयो 3 भयो यसलाई रुट हाल्नुभयो भने 2 भयो यसलाई रुट हाल्नुभयो भने 1 भयो 3 2 5 1 6 यसलाई रुट हाल्दा कति हुन्छ 6 यसलाई रुट हाल्दा 4 यसलाई रुट हाल्दा 3 6 4 10 3 13 भयो यसलाई रुट हाल्दा 5 भयो यसलाई रुट हाल्दा 3 भयो यसलाई रुट हाल्दा 2 5 3 8 2 कति भयो 10 भयो हाम्रो आन्सर अप्सन बी भयो ठीक छ बुझ्नु भएन सिम्पली के गरेको माथिको नम्बरलाई स्क्वायर रुट गर्दै जोड्दै गरेको है प्रत्येक कलममा माथिका नम्बरहरू स्क्वायर रुट गर्दै जोड्दै गर्दा के आउँछ कलमको लास्टको नम्बर आउँछ ल यसको के होला
अब यी नम्बर कस्ता छन् राम्रोसँग हेर्नुहोस्। फर्स्ट हजुरको क्लास लिएको बेस्ट फिल भयो। ओके, अझै राम्रो क्वेसन त भनौँ न, यी त नर्मली देखिरहेकै गरिरहेकै क्वेसन हुन्। अलि युनिक क्वेसनमा त आउन बाँकी नै छ, धैर्य गर्नुहोस् है। एकदमै युनिक टाइपको क्वेसन आउन बाँकी नै छ। ल हेर्नुहोस्, यो 27 भनेको 3 को क्युब हो कि होइन? 64 भनेको 4 को क्युब हो भनेपछि यसलाई क्युब रुट हाल्दा 3 आउँछ, यसलाई क्युब रुट हाल्दा 4 आउँछ, 3 र 4 जोड्दा 7 आयो। 125 भनेको कतिको क्युब? 5 को क्युब भनेपछि यसलाई क्युब रुट हाल्नु भने कति? 5। 216 भनेको 6 को क्युब, 216 लाई क्युब रुट हाल्यो भने कति आउँछ? 6। 5 र 6 जोड्दा 11। अब हेर्नुहोस्, 343 भनेको कतिको क्युब हो? 7 को क्युब, अर्थात् यसलाई क्युब रुट हाल्नु हो भने कति आउँछ? 7 आउँछ। अब ध्यान दिनुहोस्, 7 आउँछ। अब यहाँको संख्याको क्युब रुट जोडेर यो 7 मा जोडेर 16 आउने हो कि होइन? भनेपछि अब मलाई भन्नुहोस् 7 मा कति जोडेर 16 हुन्छ? 9 जोडेर 16 हुन्छ भने हाम्रो यहाँ आन्सर 9 को क्युब हुनुपर्छ। त्यो भनेको 700 कति? 29 हो। योर आन्सर इज 729। बुझ्नुभयो कि बुझ्नु भएन? हजुर ठिक छ, झुक्किन भएन है। जस्तो 9 को क्युब त कसरी 512 हुन्छ? यसो पनि हजुर त्यसो हुँदा त यहाँ पनि मिल्नु पर्यो नि त त्यो कुरो होइन? होइन त्यति मात्र हेर्दा त यसलाई इग्नोर गर्नुभयो। जस्तो अघि एउटा म्याट्रिक्समा के गर्नु भएको थियो? बिचको रोलाई हेर्दै नहेरी माथि र तलबाट मात्र रिलेसन निकाल्नु भएको थियो, त्यसरी गर्न पाइएन है। सर स्क्वायर रुट एन्ड क्युब रुट याद गर्ने ट्रिक्स छैन भन्नुभएको छ। अब यसलाई चाहिँ आफ्नै ट्रिक्स बनाएर याद गर्ने है। अब विथ प्र्याक्टिस यादै हुन्छ, यसै पनि याद गर्न नखोजे पनि याद हुन्छ अलि धेरै प्र्याक्टिस गरिसकेपछि। तर अब 1 देखि 30 सम्मका स्क्वायर होइन, 1 देखि 30 सम्मका क्युब, यो चाहिँ कण्ठ हुँदा तपाईँलाई हेल्प हुन्छ, सजिलो हुन्छ। तर कण्ठ हुनै पर्छ नभए सकियो भन्ने चाहिँ होइन। तर पनि 1-1 सेकेन्डको महत्त्व छ कम्पिटिटिभ एक्जाममा, त्यही भएर स्क्वायर क्युब चाहिँ याद हुँदा राम्रो है। प्र्याक्टिस गरेपछि याद भइहाल्छ, एक्ज्याक्टली प्र्याक्टिस गरेपछि याद हुन्छ। ल अब यो भन्नुहोस्, 5 हो के हो त लजिक भन्नुहोस् त? ल हेर्नुहोस्, 3 बाट 6 डबल हो, 8 को डबल 16 होइन? 16 हो तर यहाँ छैन होइन? 10 को डबल 20 हो, यहाँ छैन। भनेपछि अब के गर्ने होला? यहाँ हेर्नुहोस्, यो 3 हो। 3 भन्दा 1 कमवाला संख्या 2 ले यसलाई गुणा गर्नु भने 6 आउँछ कि आउँदैन? आउँछ। यो हेर्नुहोस् त 8 हो, यो भन्दा 1 कम 7 ले गुणा गर्दा यो आयो कि आएन? आयो। भनेपछि यो 10 हो भने यसलाई 1 कमले गुणा गर्दा के आउँछ? 90 आउँछ। यो 2 हो, यसको 1 कम भनेको 1, 2 एकान 2। यो 1 हो, यसमा 1 कमवाला संख्या भनेको 0, 1 × 0 गुणा गर्दा 0। भनेपछि अब हामीलाई के चाहियो भने यो x हो भने, यो x हो भने यो भन्दा 1 कमवाला संख्या यसमा गुणा गर्दा 20 आउनु पर्छ कि पर्दैन? पर्छ। यसो मतलब अब यहाँनिर x र x - 1 मा 1 को फरक छ भने 20 लाई दुईटा यस्ता फ्याक्टरहरुमा डिभिजन गर्नुस् जहाँ फरक 1 होस्। त्यसैले म के गर्छु? 20 लाई 5 × 4 लेख्छु। त्यसै x भनेको 5 अनि 5 - 1 भनेको 4 हैन? मिल्यो? भनेपछि यो ठाउँमा कति हुनु पर्यो भन्दा 5 हुनु पर्यो। योर आन्सर इज अप्सन ए। ठीक छ? बुझ्नुभयो कि बुझ्नु भएन? पुरो बुझ्यो नि त? प्रत्येक हेर्नुस् त यो माथिको नम्बरलाई त्यो भन्दा 1 कम वाला नम्बरले मल्टिप्लाई गरेर तलतिर राखेको छ है। लजिक यो छ। ल तब यसको के होला? मैले के भनेको छु तपाईलाई भने हेर्नुस् त, जहिले पनि एउटै रोमा मात्रै एउटै कलममा मात्रै नबस्नुस्। दुईटा सँगैका रोलाई अथवा दुईटा सँगैका कलमलाई कहिलेकाहीँ हेर्न पर्ने हुन सक्छ भने कहिलेकाहीँ अल्टरनेट रो र अल्टरनेट कलममा रिलेसन हुन सक्छ भनेको हो कि हैन? हो। त्यसो भने यसको के होला? ल मैले हिन्ट दिए। प्रवेश घरती मगरजीले 54 भन्नु भएको छ इन्टु 9 अल्टरनेटिभ भन्नु भएको छ। भेरी गुड। जस्तो हेर्नुस् यहाँ हेर्नुस् त 8 नुआङ कति हो? 72। 13 नुआङ कति? 117। 13 दशमिक 130 हो।
13 नुवाङ भनेको त्यसमा 13 कम होइन 117 भनेपछि अब हेर्नुहोस् यहाँ अब हेर्नुहोस् त 7 नुवाङ कति 63 21 नुवाङ कति हो 189 त्यसै गरी हेर्नुहोस् 4 नुवाङ कति 36 भनेपछि हाम्रो एन्सर 6 नुवाङ हुनु पर्यो त्यो भनेको कति 54 सो योर एन्सर इज अप्सन बी ठीक छ बुझ्नुभयो अल्टरनेटमा पनि रिलेसन हुन सक्यो कि सकेन अल्टरनेटमा पनि रिलेसन हुन सक्ने भयो ल यो गर्नुस् ल 20 को भन्नुस् 20 को के छ कलमको सम के लास्टको नम्बरसँग बराबर हो एक्ज्याक्टली हेर्नुस् अब हामी फेरि के गर्छौं भने हेर्नुस् है हाम्रो दिमाग कसरी चलिरहेको हुन्छ भने अब कम्प्लेक्सिटी मैले क्वेशनको अलिकति बढाउँदै लगाएको छु त्यसो भने अब हामी के गर्छौं यो सजिलैसँग त पक्कै मिल्दैन भनेर अनि गाह्रो गाह्रो मात्र सोच्न थाल्छौं अनि त्यही बेला फ्याट सजिलो सोच्छ र त्यही सजिलो मिल्दैन अनि एक्जाम हलमा मिलाइएन अब बाहिर आएर यसो छलफल गर्दा त यस्तो नि मिलाएन म त बर्बाद भएँ कसरी बर्बाद भएँ भन्दा बरु त नाम ननिस्केर बर्बाद भएन कि यति सजिलो कुरा यत्रो पढेर पनि मिलाएन भन्ने हिसाबले मैले भन्न खोजेको कुरा के हो भने गाह्रो गाह्रो पढ्दै गर्दा सजिलो नबिर्सिनुहोस् भन्न खोजे है अल्टिमेटली हेर्नुहोस् 3 2 5 1 1 6 4 3 7 2 9 5 4 9 3 12 6 4 10 5 15 हेर्नुहोस् त सबभन्दा सिम्पल क्वेसन हो अहिलेसम्मको होइन तर पनि हामी अरू विभिन्न लजिक लगाएर बसेर यही बिगारिराखेका हुन सक्छौं है ध्यान दिनु होला है ल सजिलो मेथड बुझिन्छ हार्डमा जाँदा भने हो हार्ड पनि गर्नुपर्छ गर्नु हुँदैन मैले भनेको हैन हरेक लेभलका गर्नुपर्छ मैले भन्न खोजेको त्यो सजिलो सजिलो खाले प्याटर्न खोजेर गरेर मात्रै पनि हुँदैन हार्ड हार्ड प्याटर्न मात्र प्र्याक्टिस गरेर पनि हुँदैन सजिलो मिडियम हार्ड ट्रिकी सबै गर्नुपर्छ आजको यो कम्प्लिट क्लास लिनुस् न अनि कुन कुन भेराइटीका गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ है ल हेर्नुस् ल नेक्स्ट क्वेशनमा जाउँ ल यसको के होला सी हो एकदमै धैर्य गरेर यो हेर्नु होला है किनभने धेरै महत्त्वपूर्ण प्रश्नहरू एकदमै नयाँ लजिक भएका प्रश्नहरू आउन बाँकी नै छ हो 2 र 9 पहिला जोड्नुस् कति 11 हो अब यसो चाहिँ गरेको छ दोस्रो प्लस पहिलो भनेको तेस्रो दोस्रो माइनस पहिलो भनेको चौथो दोस्रो प्लस पहिलो भनेको 13 दोस्रो माइनस पहिलो भनेको -3 हो कि माइनस आउने बित्तिकै दिमाग खराब लाग्छ अघि नै मैले माइनस कति बेला आउँछ सानोबाट ठुलो घटेर माइनस आउँछ नभए कसरी माइनस आउँछ त्यसो भने सानोबाट ठुलो घटाउनु पर्यो -8 अब हेर्नुस् त 7 मा अथवा 7 मा कति जोड्दा 10 हुन्छ 3 जोड्दा 3 मा 7 जोड्दा 10 हुन्छ 3 बाट 7 घटाउँदा -4 पनि हो ठीक छ त्यसो अब हाम्रो 4 मा 6 जोड्दा 10 भयो भनेपछि 4 बाट 6 घटाउँदा कति हुने भयो -2 हुने भयो भनेपछि हाम्रो एन्सर के भयो 3 र -2 भयो 3 र -2 भनेको अप्सन सी हो ठीक छ बुझ्नुभयो कि बुझ्नु भएन ल नेक्स्ट प्रवेश घरती मगरले 7 भन्नु भएको छ अरूले भन्नुस् 7 लास्टमा अल लास्टमा 0 अल कलम 20 8 200 ओके अल 8 ल हेर्नुस् हेर्नुस् है त अब अलि ठुलो ठुलो नम्बर आएपछि हामीलाई दिमाग खराब भइहाल्छ के गर्ने भने जस्तो हुन्छ सिंगल डिजिटको दिएसम्म त ठिकै थियो तर अलि ठुलो ठुलो आएपछि अब हेर्नुस् है त जस्तो हेरौँ त यहाँनिर तपाईले है यहाँनिर तपाईले सबै डिजिटहरुलाई जोड्नुस् त कति हुन्छ 3 + 1 4 4 6 10 10 8 18 हो 18 1 ले 19 र 9 ले कति भयो 28 र 1 ले 29 भयो हो यहाँ जोड्नु 7 1 8 8 1 9 9 9 18 18 2 20 20 2 22 22 4 26 र 2 ले 28 र 1 ले 29 भयो हो यहाँ हेर्नुस् 29 भयो अब यहाँ हेर्नुस् 8 5 13 1 14 26 7 27 1 28 1 29 हो तीनटा कलममा त मिल्यो भनेपछि अब अवश्य पनि चौथोमा मिल्न पर्छ हेरौं 8 7 15 5 20 26 र 5 ले के भयो
हेर्नुहोस् त 26 र 5 ले त 31 आइसक्यो, आउनु पर्ने त 29 हो। अब यहाँनिर फेरि माइनसमा पनि देखाएको छैन कुनै नम्बर, माइनसले मिल्छ कि भनौँ भने त्यो पनि होइन। यसको मतलब हेर्नुहोस् 8 चाहिँ देखाउँछ होइन। यसरी हेरेर तिनटामा मिलिसकेपछि अब त यही हो भन्न त नमिल्दो रहेछ भनेपछि विचार गरौँ न अब होइन। भनेपछि अब अरू कुनै तरिकाले सोच्नु पर्यो है। जस्तो अरू कुनै तरिकाले सिम्पली डिजिट मात्रै जोडे, अब नम्बरै पुरै जोडेर हेरौँ न कति हुन्छ। सब जोड्नुहोस् त कति आउँछ। 8 1 9 1 10 को 0 है। क्यारी 1 3 1 4 6 10 9 19 र 1 ले 20, 208। ठिक छ, यहाँ 200। अब यसलाई पनि जोड्नुहोस् कति आउँछ, 200 नै आउँछ हो। यसलाई पनि जोड्नुहोस्, यो कति आउँछ, 200 नै आउँछ। त्यसो भने सेम लजिकले यसमा पनि के आउनु पर्यो, टोटल 200। त्यसो गर्दा अब यो जोड्दा कति भयो भन्नुहोस् त, 7 6 13 भयो होइन। यहाँ 3 आयो, यहाँ लास्टमा युनिट प्लेसमा 3 आएको छ है। युनिट प्लेसमा 3 आएको छ भने लास्टमा 0 पुर्याउनको लागि कति चाहियो, 7 चाहियो नि त होइन। आफै गरेर पनि हेर्नुहोस्। हेर्नुहोस् त यहाँ हेर्नुहोस् 7 6 13 र 0 ले 3 आयो, तर युनिट प्लेसमा के चाहिन्छ, 0 चाहिन्छ। अब 3 मा कति जोड्यो भने 0 आउँछ भन्दा 3 र 7 जोड्दा 10 भएर 0 आउँछ नि त होइन। त्यही भएर पक्कै पनि एन्सर 7 हो। चेक गरेर हेर्नुहोस् 7 हुन्छ। पुरै जोडेर हेर्दा पनि आखिर कुरो उयो। ल जाउँ यसमा। ल अब यसको भन्नुहोस्। ल 23 को 23 को एन्सर के हुन्छ। जोड्ने हो, कता जोड्ने, रोमा जोड्ने कि कलममा जोड्ने कि, कलममा जोड्ने। कलममा जोडेर त 4 3 7 अनि यहाँ त एकदमै ठुलो नम्बर आउनुपर्छ, तर एकदम सानो छ। रोमा हो, रोमा जोड्दा अब हेर्नुहोस्। जोड्दाखेरि के विचार गर्ने, युनिट प्लेस मात्रै हेर्नुहोस्। पहिला 4 9 कति भयो, 13 को 3 हो। 3 र 9 13 र 9 ले कति भयो, कति भयो 22 हो। 2 र 9 भनेको फेरि कति आउने भयो, 31। लास्टमा 1 आउँछ। यो पुरै जोड्ने लास्टमा 1। अब पुरै सबै जोडेर नम्बर सुन्नुहोस्। यदि यसमा पनि लास्टमा 1 आयो भने विचार गर्नु पर्यो। यदि यसमा लास्टको युनिट डिजिट 1 आएन भने त किन जोडेर बेकारमा समय खर्च गर्ने। हेर्नुहोस् त 3 र 5 ले कति 8, 8 र 10 ले 5 र 8 र 5 र 5 ले 10 हो नि त होइन। युनिट प्लेसमा कति आयो, 8 आयो। भनेपछि यो जोडेर अब समय बर्बाद गर्ने कि नगर्ने, नगर्ने। अब पुरै जोडेर ठ्याक्का ठ्याक भ्यालु निकाल्दा पनि यो मिल्ने होइन। युनिट प्लेस हेर्दा नि मिलिरहेको छैन भने बेकारमा किन, यो अलरेडी मिल्दैन भन्ने कुरा थाहा पाउन धेर समय लगाउने कि थोरै समय लगाउने, थोरै समय चाहिँ लगाउने हो नि त। त्यही भएर युनिट डिजिटको कन्सेप्ट भेरी भेरी इम्पोर्टेन्ट है। युनिट डिजिटको कन्सेप्ट एकदमै महत्त्वपूर्ण रहन्छ है। ल अब मैले के भनेको छु, इन जेनरल हाम्रा प्रश्न कस्ता हुन्छन् भन्दा सानो सानो मिलाएर ठुलो बनाउने हुन्छन्, तर जहिले पनि त्यही हुन्छ जरुरी छैन। कहिलेकाहीँ ठुला ठुला मिलाएर सानो बन्न सक्छ। कसरी, हेर्नुहोस् ठुलो नम्बरबाट सानो गर्ने तरिका के, एउटा डिजिटको सम गर्ने भनेको हो कि न मैले। भनेपछि सम गर्नुहोस् त। 8 र 9 ले कति भयो, 17। 3 र 9 ले कति भयो, 12। 2 र 9 ले कति भयो, 11। ल यो सबै जोड्नुहोस् त। 17 र 12 ले कति भयो, 29 र 11 ले कति भयो, 40 भयो होइन। 40 को 4 मात्रै लेखिया छ। एउटा भनेको 10 ले भाग गर्यो, 40 लाई 10 ले भाग गर्यो भने के हुन्छ, 4 आउँछ है। अब दोस्रोमा के मिल्छ हेरौँ। 4 र 5 9, 5 र 5 10, 6 र 5 11 हो। अब 11 र 9 ले कति भयो, 20 र 10 ले 30 भयो। अब 30 बाट 3 भनेको 30 लाई 10 ले भाग गर्नुभयो भने यो के हो, 3 हो। त्यसैले अब हेर्नुहोस् 7 र 8 15, 8 र 8 16 कति भयो, 31 भयो। 31 मा कति 10 जोड्दा कति भयो, 41 भयो। लौ बर्बाद बना। 10 ले भाग गर्दा त 4.1 आउँछ। अब हेर्नुहोस् त 4.1 फेरि कहाँ छैन, अप्सनमा छैन। भनेपछि अब हेर्नुहोस् यो 40 बाट 4 कसरी पनि आउँछ भने यसका डिजिटलाई आपसमा जोड्नुहोस् न। 4 र 0 जोड्दा कति, 4 होइन। अनि यसमा 3 र 0 जोड्दा कति, 3 होइन। भनेपछि यसमा के गर्नु पर्यो, 4 र 1 जोड्नु पर्यो। यति गर्दा के हुने भयो, 5 हुने भयो। सो योर एन्सर इज अप्सन सी। बुझ्नुभयो कि बुझ्नु भएन। सर मैले त रो भनेर ठाडो लाइनलाई भन्छु सर, केही त ठिक गलत हो। अब यस्तो हो, रो भनेको खासमा के हो भनेदेखि तपाईँको तेर्सो हो। तर यस्तो हो कि तपाईँले यो रो र कलम भनेको मेन लजिक थाहा पाउनु पर्यो कि। यति कुरा बुझ्नुहोस्, मुख्य रूपमा तपाईँलाई लजिक चाहिँ थाहा हुनु पर्यो होइन। अब यसलाई रो नै भनेर पढे पनि केही फरक परेन है, किनभने यो रो हो कि कलम हो भनेर त सोध्दैन इक्जाममा होइन। जे होस्
ठाडो भनेको के हो तपाईको कलम हो ठाडोमा ठाडो एलङ दी भर्टिकल नम्बरहरुको एरेन्जमेन्ट कलम हो एलङ दी होरिजोन्टल रो त्यो वास्तविक चाहिँ त्यो हो तर यदि तपाईले पढ्दा रोलाई कलम कलमलाई रो भन्नु हो भने त्यसले क्याल्कुलेसनमा फरक पार्छ र पार्दैन वास्तवमा अहिले हाम्रो युनिभर्सल ट्रुथको हिसाबले रोमा मिल्छ तर तपाईको हिसाबले कलममा मिल्छ मिल्न त मिल्यो नि त मुख्य कुरा चाहिँ लजिक हो है त्यही भएर त्यो के भन्ने भन्नेलाई त्यत्रो धेरै सरकारको विषय राख्न परेन तर सम्भव भएसम्म त सही नै कुरा पढ्नुस् न एलङ दी होरिजोन्टल एरेन्जमेन्ट चाहिँ के हो रो र एलङ दी भर्टिकल एरेन्जमेन्ट चाहिँ के हो कलम हो है ल बुझ्नु भएन यो यस्तो पनि प्रश्न हुन्छ है ध्यान दिनुस् जहिले पनि सानो सानो मिलाएर ठुलो बनाउँदै जिन्दगी बितिरहेको हुन्छ ठुलो ठुलोबाट सानो पनि बनिराख्या हुन सक्छ ध्यान दिनु पर्यो ल अब यसको भन्नुस् वडा आयो भन्नु भएको छ ओके ल के छ कतिको इन्ट्रेस्टिङ लागिरहेछ क्वेशनहरु भन्नुस् यसको के हो 0 हैन यसमा के छ यहाँ ठुलो नम्बर छ एउटा यो सबैलाई मल्टिप्लाई गरिदिनुस् त 3 दुना 6 चौको 24 अब हेर्नुस् 2 इन्टु -1 भनेको -2 -2 इन्टु -2 भनेको 4 यो तीनटालाई मल्टिप्लाई गरेर यो तलको ब्लकमा लेख्ने भनेपछि 6 पंचे 30 30 इन्टु 0 0 हुने भयो आन्सर डी है बुझ्नुभयो कि बुझ्नु भएन सर मैले त्यही गर्न लागेको थिएँ तर लेट भयो भन्नु भएको छ ठीक छ प्र्याक्टिस गर्दै जानुपर्छ है एकै पटकमा आउँदैन आइक्यू भनेको एकै पटकमा सिकिने कुरा पनि हैन एउटा लेभलको आइक्यू सबैको हुन्छ नपढे पनि केही क्वेशनहरु यतिकै पनि मिलाउनु हुन्छ तर थप मिलाउनु पर्यो धेरै मिलाउनु पर्यो नाम निकाल्ने हो भने त अरूले भन्दा धेरै मिलाउनु पर्यो नि त त्यति हुँदा के चाहियो अभ्यास चाहियो है अभ्यास चाहियो ठीक छ यो लेभलको टीएससी लाई त नसोध्ला है भन्नुहुन्छ यो गाह्रो छैन नि हेर्नुस् त यो गाह्रो क्वेशन हो त होइन नि झन् सजिलो क्वेशन हो सिम्पली मल्टिप्लाई मात्रै गर्ने काम छ अरु लजिक पनि छैन है अब अघिको लेभलसम्ममा टीएससी मा नजाला तर एउटा दुईटा क्वेशन चाहिँ अब जतै पनि सजिलो मिडियम लेभलको गाह्रो हरेक खाले मिसारै आउँछ नि हैन त्यसो हुँदा आउन पनि सक्छ है त्यतिको क्वेशन सोध्न पनि सक्ने हो ल यसको भन्नुस् ल राम्ररी ध्यान दिएर भन्नुस् यो क्वेशन भनेको जस्ट अब्जर्भ एन्ड टेल मी द आन्सर राम्रोसँग हेर्न सकेमा आन्सर आउँछ हेर्ने नै हो है केही त्यस्तो एक्स्ट्रा लजिक क्याल्कुलेसन धेरै गर्न पर्ने कुरो केही छैन जस्ट हेर्दा नै थाहा हुन्छ हिन्ट दि ल अब बताउनुस् ल भन्नुस् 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 आन्सर के हो ल भन्नुस् सी हुन्छ ल के लजिकले भन्नुभयो ठ्याक्कै आन्सर भन्नुभयो भेरी गुड ल ल क्याच गर्नुभयो एकदम राम्रो ल थम्स अप तपाईको लागि हेर्नुस् त 3 8 24 एकै ठाउँमा छैन के 24 चाहिँ है 3 8 24 7 9 63 हेर्नुस् है यसरी पनि राख्छ है क्वेशन चाहिँ ध्यान दिनु होला यसरी त प्र्याक्टिस गरेको थिएन होला है हामी नर्मली यस्तो गर्दैनौं एकदम सिम्पल हो नि हामीले गर्ने भन्दा पनि सिम्पल हो तर पनि मिलाउँदैनौं के त्यही भएर मैले राखिदिएको हेर्नुस् अब 9 6 54 भनेपछि 2 9 कति 18 हुनुपर्छ सो यहाँ आन्सर के भयो 8 ठीक छ बुझ्नुभयो बुझ्यो बुझिएन बुझ्नुभयो हैन पहिलो र तेस्रोलाई गुणा गर्नु भने दोस्रो र चौथोलाई एकसाथ हेर्दा आउने नम्बरसँग बराबर आउँछ हेर्नुस् त गाह्रो त होइन नि तर पनि यस्तो तरिकाले त प्र्याक्टिस गरिरहेको हुँदैन त्यही भएर एक्जाममा आयो भने फेरि के हो छोडेर आउनुपर्ने अवस्था नहोस् भन्नका लागि तपाईलाई मैले अगाडि नै यो प्याटर्न पनि सिकाएको है कडा आयो आउनै बाँकी छ अझै कडा त हेर्दै जानुस् अहिले त के छन् नर्मलै क्वेशनहरु छन् केही एउटा दुईटा अलिअलि हल्का हल्का नयाँ हो कि जस्तो लाग्यो होला तर अझै बिल्कुलै टोटली नयाँ प्रश्न त आउन बाँकी नै छ ए हैन अब ल भन्नुस् बिन्दुजी के भन्न खोज्दै हुनुहुन्छ कि कुन त मिसिङ यसो हेर्नुस् ठीक छ तपाईले गर्ने कुरा यो हेर्नुस् 2 र 8 10 5 र 5 10 2 र 7 9 3 र 6 पनि 9 4 र 9 13 6 र 7 पनि 13
9 र 8 17, 3 र कतिले 17, 3 र 14 ले 17 हैन। डायगोनल एलिमेन्टहरुको सम के छ बराबर छ है। एक्जाममा त महाभारत हुन्छ नि हेर्न भन्नुभएको छ हो, प्र्याक्टिस गर्न पर्यो है। अब पहिला नै कुरुक्षेत्रमा उत्रिनु पर्यो नि त एकदम शस्त्र अस्त्रका साथ हैन, अभ्यास गर्न पर्यो अनि बल्ल महाभारतको युद्ध लड्ने हो। अब शस्त्र अस्त्र नि छैन, धनुर्विद्या नि छैन, केही विद्यै छैन, अनि एक्जाम मात्रै गरेर त के गर्ने हो लास्टमा हैन। त्यही भएर पढ्नु चाहिँ पर्यो है। ओ सर मेसेज हेरिदिनु न, स्पिड भयो, सोधेको पनि हेरिदिनु हुन्न हजुर भन्नुभएको छ। म हेरिरहेको छु, धेरैजना हुनुहुन्छ यहाँ। अब एकदमै धेरैजनाको कमेन्टहरू एकैपटक आउँदाखेरि नदेखिएर मात्रै नहेर्ने होइन भने मलाई कसैलाई बायस गर्नु छैन, म सबैका कमेन्ट हेर्छु नै है। ल अब यसको भन्नुहोस्। हेर्ने मात्रै हो यो पनि है। त्यस्तो एक्स्ट्रा लजिक एकदमै गाह्रो हुने खालको क्यालकुलेसन केही छैन, जस्ट हेर्ने अनि एन्सर पत्ता लगाउनु। ल भन्नुहोस्, हिन्ट दिएँ मैले, अब बताउनुहोस् के हो त। कति 12 हो, ल 12 हो। ल हेर्नुहोस् कसरी, हेर्नुहोस् त 6 र 8 जोड्दा कति 14, 10 र 5 जोड्दा यहाँको सम भन्दा 1 धेरै हो कि 9 र 2 जोड्दा 11, 8 र 4 जोड्दा 12, यो दुईटाको सम भन्दा यो दुईटाको सम 1 धेरै। भनेपछि 11 र 3 ले कति भयो 14, 7 र 8 ले कति भयो 15, यहाँको सम भन्दा यो 1 धेरै भयो कि भएन। भनेपछि हेर्नुहोस् त 5 र 8 ले कति भयो 13, भनेपछि यो नम्बर र 2 जोड्दा कति हुनुपर्छ, यो भन्दा 1 धेरै 14 हुनुपर्छ। यसको लागि यहाँ कति हुनुपर्छ 12 हुनुपर्छ। सो योर आन्सर इज अप्सन सी। ठीक छ। ल कलममा पनि मिल्छ भन्नुभएको छ। 6 9 15 हो, यहाँ कति भयो 15 भयो, यहाँ कति भयो 16 भयो, यहाँ कति भयो 10 भयो, यहाँ कति भयो 11 भयो हैन। सेम वेमा रोमा पनि कलममा पनि मिलिरहेको हुन सक्छ, अथवा इधर रोमा मात्रै अथवा कलममा मात्रै मिल्या पनि हुन सक्छ। ठीक छ। र नेक्स्टमा जाउँ। अझै इन्ट्रेस्टिङ प्रश्नहरू आउन बाँकी नै छ है, कतै नजानु होला। एकदमै इन्ट्रेस्टिङ प्रश्नहरू हामी अझै गर्ने क्रममै छौँ। ल भन्नुहोस् यसको के हुन्छ। दुई र 3 जोड्दा त 5 हो हैन। अब फेरि यो 17 र 12 जोड्दा 8 होइन, 12 र 8 जोड्दा पनि 17 होइन। अब हेर्नुहोस् 2 र 3 त 5 हो, 3 र 5 जोड्दा 8 हो, 5 र 8 जोड्दा फेरि 13 आएको भए त गजबै मजा हुन्थ्यो, फेरि 12 मात्रै छ है। भनेपछि अब हेर्नुहोस् मैले तपाईँलाई के कुरा भनेको छु भने, हेर्नुहोस् त तपाईँलाई के कुरा भनेको छु भने नम्बर म्याट्रिक्समा नम्बर सिरिज पनि आउन सक्छ भन्ने कुरालाई ध्यान दिनुहोस् भनिरहेको छु हैन। यसलाई यसरी हेर्नु, जस्तो यो प्याटर्नमा हेर्नुहोस् है, त्यसलाई यसरी हेर्नुहोस् के हुन्छ। सरी सुरुमा के छ 2 छ, त्यसपछि 3 छ, त्यसपछि 5 छ, 8 छ, 12 छ हैन, 17 छ है। भन्नुहोस् त यो अलि यतैबाट लेखौँ, हेर्नुहोस् त 2 3 5 8 12 17 23 खाली 38। ल हेर्नुहोस् यहाँ कतिको ग्याप 1 को ग्याप, यहाँ कतिको 2 को, यहाँ कतिको 3 को, यहाँ कतिको 4 को, यहाँ कतिको 5 को, यहाँ कतिको 6 को। भनेपछि अब कतिको ग्याप आउनु पर्यो 7 को, यति गर्दा कति भयो यहाँ 30 भयो। अनि अब कतिको ग्याप आउनु पर्यो 8 को, यति गर्दा 38। मिल्यो कि मिलेन, मिल्यो। भनेपछि हाम्रो एन्सर के 30। हेर्नुहोस् है, यो मैले सरको युट्युबमा हेरेको थिएँ सर भन्नुभएको छ। ठिक छ, त्यता पनि राखेको छु होला, जस हेर्न पर्यो है, जता हुन्छ हेर्नुहोस्। तपाईँलाई युजफुल हुने कन्टेन्टहरू युट्युबमा हेर्न पाइन्छ, गुगलमा वेबसाइटहरूमा विभिन्न प्रश्नहरू हुन्छन्, सबैतिरबाट अभ्यास गर्नुहोस् है। एकदम लिमिटेड भएर पढेर हुँदैन। अवलोकनमा नाम निकाल्नको लागि एकदम धेरै आफैले पनि खोज्ने पढ्ने बानी पनि बसाल्नुपर्छ है। ल ओके, यो मिलाउनु भएको छ, ठिक छ। ल अब यसको भन्नुहोस्।
अब ठुला नम्बर आयो हैन त, ठुलो नम्बर आयो भने दिमाग तातिहाल्छ, के गर्ने जोड्ने घटाउने मल्टिप्लाई गर्ने डिभाइड गर्ने, कता मल्टिप्लाई गरेर त कत्रो बनाउनु, अलरेडी यत्रो छ टाउको दुखिरहेछ होइन। मान्छे जोड घटाउको कुरा आउँछन् कि के आउँछन् कि है। सरको नाम भन्दै हुनुहुन्छ, मेरो नामै थाहा थिएन त। ल मेरो नाम चाहिँ कैलाश ढकाल हो। फेसबुक पेज पनि यही कैलाश ढकाल सर्च गरेपछि देख्नुहुन्छ र युट्युब च्यानल पनि यही नाममा छ है। यदि मलाई फलो गर्न चाहनुहुन्छ भने इभन ल टिकटकमा पनि यही नाम छ है। ल गुरुजी परिचय पाउँदा राम्रै हुन्थ्यो। ठिक छ, मैले परिचय दिएँ, मेरो नाम कैलाश ढकाल। अघि त्यो स्लाइडमै सुरुमै पनि क्लास ओरिएन्टेसन क्लास बाई कैलाश ढकाल भनेर सायद छँदै थियो, अथवा ढिलो जोइन गर्नुभएको हुनसक्छ। ठिक छ, मेरो नाम कैलाश ढकाल है। ल अब हेर्नुहोस्, यसमा चाहिँ लजिक के, अब एकदमै ठुलो नम्बर आयो भने है के कुरा ध्यान दिनु। जस्तो म एकचोटि रोमा हेर्छु, कलममा पनि मिल्छ, रोमा हेर्नुहोस् त। 1 आयो, एकपटक आयो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो, 6 आयो, 7 आयो, 8 आयो, 9 आयो। हेर्नुहोस् त, 1 देखि 9 सम्मको डिजिट एक पटक मात्रै आयो कि होइन, दोहोरिएको नै छैन। अब हेर्नुहोस् कुन कहाँ आउँछ थाहा छैन, तर 1 देखि 9 सम्मको डिजिट एक पटक मात्रै आउँछ। 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो, 6 आयो, 7 आयो, 8 आयो, 9 आयो। यहाँ पनि के देखियो, 1 देखि 9 सम्मको डिजिट एक पटक मात्रै आयो कि आएन, आयो। भनेपछि यहाँ हेर्नुहोस् त, अब 1 आयो, 2 आयो, तर 3 छैन, 4 आयो, 5 आयो, तर 6 छैन, अनि 7 पनि छैन, 8 र 9 छ। ल यसो गर्नु भने 1 देखि 9 सम्मको डिजिट एक पटक आयो कि आएन। अब हेर्नुहोस् यहाँनिर 3 6 7 यही अर्डरमा राख्न जरुरी छैन। 3 6 र 7 जुनसुकै अर्डरमा राखे पनि हुन्छ, तर यिनै 3टा डिजिट आउनु पर्यो। यसलाई 7 6 3 पनि राख्न सक्छ, 7 3 6 पनि राख्न सक्छ, 6 3 7 पनि राख्न सक्छ, 7 6 3 पनि राख्न सक्छ। जसरी राखोस् तर यिनै 3टा डिजिट राख्नु पर्यो। यो कुरा कलममा पनि मिल्छ है। सर मलाई मन परेको हजुरको युट्युबमा बेस्ट पार्ट भनेको हजुरले छिटो मिठो सबैलाई समेटेको भिडियो बनाउनुहुन्छ। कोही त लामो हुन्छ, हेर्दा हेर्दै निन्द्रा लाग्छ। एक्ज्याक्टली है, एकदमै धेरै लामो पनि हेर्न सकिन्न कि, अर्थक पो हेर्न सकिन्छ। पढ्ने कुरा एकदम लामोसँग कसैले हेर्न सक्छ त? त्यो 8-10 मिनटको भिडियो हेर्दा त त्यो एभरेज भ्यू ड्युरेसन हेर्ने 2 मिनट आइरहेको हुन्छ तपाईँहरूको। भनेपछि हामीसँग त धैर्य त कहाँ छ त? मुभी हेर्नु पर्यो पो घन्टौँ 5 घन्टा, एक सिरियल हेर्नु पर्यो, कुनै सिरिज हेर्नु पर्यो, 2 दिन 3 दिन हेरिदिन्छौँ त होइन? किन त्यहाँ इन्ट्रेस्ट लाग्छ? पढ्ने भनेको त हामीलाई के हो भनेदेखि अलिक फुर्सदमा हो, अथवा फुर्सदै मिल्दैन अनि कहाँ पढ्नु होइन? भन्न खोजेको के हो भने पढ्न चाहिँ पर्छ, पढ्न चाहिँ पर्छ। मन भनेको हेर्नुहोस् लाग्दैन पढ्नलाई, कसलाई लाग्छ र पढ्न मन? पढ्ने अल्छी लाग्यो फेरि पनि पढ्ने नै हो, केही उपाय नै छैन। सर कसरी नाम निकाल्ने भन्नुहुन्छ? पढेर नाम निकाल्ने, अरू केही विकल्प नै छैन नि। नपढी नाम निस्किन्छ, अरू दुनियाँ के गरेर नाम निस्किन्छ भनेर हेर्ने खोज्ने, अनि पढ्न चाहिँ नपढ्ने अनि नाम निस्किन्छ त? त्यो एउटा पढ्ने हो। नाम निकाल्ने कसरी? सिम्पल, एउटै टिप छ, पढ्ने हो। तर तरिका पुर्याएर पढ्ने कुरो त्यति हो है, तर नपढिकन त निस्किँदैन। ल अब नेक्स्टमा जाउँ है। हेर्नुहोस् त, यस्तो पनि प्रश्न बन्दो रहेछ। अब हेर्नुहोस् त, अहिलेसम्म तपाईँले म्याट्रिक्समा नदेखेको प्रश्न आयो होला फेरि है। यसमेन पढ्ने नै हो, हेर्नुहोस्, नपढिकन केही पनि हुँदैन। अब हेर्नुहोस्, अहिलेसम्म त क्वेसनमा के देख्नु भएको थियो भने जुन मिसिङ नम्बर हो त्यही बक्स मात्रै खाली थियो नि त। अब अहिले त हेर्नुहोस् त कति हो, कति खाली नै खाली छन्। सी हो। ल अब हेर्नुहोस् है के रहेछ, हेर्नुहोस् रो र कलम गन्या छ। हेर्नुहोस् अब टन्नै बक्सा खाली आयो। हेर्नुहोस् अब मजा त बल्ल आउँदैछ। टन्नै बक्सा खाली छन्। अब एउटा मात्रै हो र दुईटा मात्रै हो र आँखाले भ्याएसम्म हेर्दा सबै खाली नै खाली छन्। काहीँ मात्रै पनि नम्बर छ। हेर्नुहोस् त, खाली धेर छ कि नम्बर भएको धेर छ? खाली चाहिँ धेर छ। अब खाली मध्येको पनि यो खालीमा चाहिँ के हुन्छ पत्ता लगाउनु पर्यो। भनेपछि एकदमै ध्यान दिनु होला। के ध्यान दिनुहोस् भने यदि धेरैवटा बक्साहरू खाली आयो भने, मेरो ल्याङ्ग्वेज सुन्नुहोस् है, यदि धेरैवटा बक्साहरू खाली आयो भने प्रत्येक बक्सामा भएको नम्बरहरूको डिजिटहरूलाई राम्रोसँग हेर्नुहोस्। मैले युट्युबमा यो सम्बन्धी यस्तै प्याटर्नका 4वटा कि 5वटा कतिवटा प्रश्न गरेर हालिदिइसकेको छु है मेरो युट्युब च्यानलमा, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। जस्तो मैले के भनेको छु, धेरैवटा बक्सा खाली आयो भने जुन बक्सामा नम्बर छ त्यसमै केही छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो हेर्नुहोस् यहाँ 1 र 2 छ, 1 र 2। अब 1 के हो त भन्दा यो कुन कलममा छ? पहिलो कलममा छ कि छैन? अनि यो पहिलो दोस्रो रोमा छ कि छैन? हेर्नुहोस् त,
भनेपछि पहिलो डिजिटले के जनाउँछ त्यो संख्या जहाँ पर्छ त्यो कलमको नम्बर जनाउँछ भने दोस्रो डिजिटले के जनाउँछ त्यो संख्या कुन रोमा पर्छ त्यो रोको नम्बर जनाउँछ भयो अब हेर्नुस् यहाँ 3 2 हेर्नुस् त कलम कति पहिलो यो दोस्रो यो तेस्रो हो कि हैन भनेपछि यो 3 ले के जनायो कलमको संख्या जनायो तर यो त पहिलो दोस्रै रो हो कि हैन भनेपछि पछाडिको 2 ले के जनायो भन्दा यो दोस्रो रोमा हो पहिलोले के जनायो तेस्रो कलममा र दोस्रो रोमा यसरी थाहा भयो अब यो हेर्नुस् त यो तेस्रो यो चौथो यो पाँचौं भनेपछि यो संख्याको पहिलो डिजिटले के जनायो कलमको नम्बरलाई जनायो भने यो रोको नम्बर कति हो 1 2 3 4 हो कि हैन कुरो मिल्यो भनेपछि अब यहाँ पनि हेर्नुस् यो दोस्रो कलम हो कि हैन अनि रो चाहिँ पाँचौं हो कि हैन हो भनेपछि यो ठाउँमा यो भनेको कति चौथो कलम हो अनि कति रो हो त पाँचौं रो सो योर आन्सर इज 45 बुझ्यो बुझिएन भन्नुस् ल कुरो बुझ्यो बुझिएन भन्नुस् है कुरो बुझ्नुभयो छिटो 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 भन्नुस् भनिहाल्नुस् त बुझ्नुभयो कि बुझ्नु भएन क्लियर छ हैन ल यस्तो प्रश्न पनि बन्छ अब यसलाई गाह्रो भन्ने गाह्रो त होइन झन् सजिलो तर यस्तो खाले तरिकाले सोचेको छैन नि त किनभने यस्तो प्र्याक्टिस गरिरहेको छैनौँ जस्तो अघि प्रत्येक रोमा कलममा 1 देखि 9 सम्म खोज्नु मात्रै थियो त्यसलाई गाह्रो भन्ने नभन्ने तर त्यो ठुलो ठुलो संख्या देख्ने बित्तिकै सातो गइहाल्छ अनि कताबाट हुन्छ त त्यही भएर हेर्नुहोस् हरेक खाले क्वेसन पढ्न जरुरी छ के त्यही भएर हामी क्लासमा सकेसम्म तपाईहरुलाई एकदम हरेक भेराइटी कभर होस् भन्ने तरिकाले गाइडलाइन गर्न खोज्छौं तर त्यति हुँदा हुँदै पनि हामीले क्लासमा गराएको सबै यति नै पुग्छ भनेर भन्न सक्ने आधार हुँदैन है त्यतिले पनि एउटा स्ट्रङ बेस बनाउनको लागि चाहिँ पर्याप्त छ जस्तो म क्लासमा पर च्याप्टर जति क्वेसन तपाईलाई पढाउँछु नि त्यति नै पनि मजाले बुझेर आइक्यू गर्नुहुन्छ भने तपाईलाई एक्जाममा धेरै राम्रो गर्न सक्ने गरी चाहिँ त्यत्रो भेराइटी कलेक्सन गरेर राख्दा हुन्छ तर अझै राम्रो गर्नु छ भने थप अरु खोजेर तपाईले पढ्नु पर्यो है ल अब नेक्स्टमा जाउँ ल यहाँ हेर्नुस् अब कति हो कति खाली भन्ना छैन यो पनि त्यस्तै छ हेर्नुस् त खाली खाली अब यहाँ कता 3 4 9 15 21 27 24 कति हो कति खाली ल हेर्नुस् अब हेर्नुस् अब यसको आन्सर के होला हेर्नुस् राम्रोसँग हेरेर भन्नुस् त 18 हो हेर्नुस् अब भाइ बहिनीलाई कुटी कुटी 1 2 पढाएको हो कि हैन कुटी कुटी 1 2 चाहिँ पढायो अनि आफैले चाहिँ 1 2 गर्नुपर्ने ठाउँमा जानिएन भने सबभन्दा बर्बाद त्यहाँ भयो हेर्नुस् त यहाँ के हो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 अब 22 23 हुँदै यसरी कन्टिन्यू गर्नु भने लास्टमा 46 47 48 49 मा गएर टुङ्गिन्छ है भनेपछि हाम्रो आन्सर के रहेछ 18 तपाईले त फेरि 1 2 पढाएको क्वेसन तर अब होइन सर यो गाह्रो मैले जानिनँ भनेर एक्जाम हलमा यो मानव सोध्यो मैले त्यो त बर्बादै गरेँ कति गाह्रो सोध्यो भनेर बाहिर आउँदा यो लजिक थाहा पाउनु हो भने के हुन्छ हेर्नुस् त भनेपछि हेर्नुस् हरेक खाले क्वेसन गर्न जरुरी छ त्यही भएर तपाईलाई मैले धेरै भेराइटी गराउने प्रयास गर्छु है क्वेसन पनि कस्तो कस्तो भने हाउ फन्नी लर्निङ भन्नु भएको छ ठीक छ यस्तै हेर्नुस् पढ्ने भनेकै रमाइलो गरेर हो एकदमै त्यो टोटली सिरियस भएर मात्रै पनि काम छैन नि त हैन अब रमाइलो पनि गर्ने तर मेन प्रायोरिटी त पढ्ने नै हो फेरि रमाइलो मात्रै गरेर पनि भयो ल अब नेक्स्टमा जाउँ एउटा स्किप भयो क्या भएको छैन है ल ल नाइसमा नाइस क्वेसन भन्नुभएको छ ओहो यस्तो पनि आउँछ यसरी आउन सक्छ के आउँछ त के थाहा छ र के आउँछ भन्ने थाहा भयो किन क्लास लिनु त्यही खोजेर पढ्यो हो नि जे आउँछ थाहा छ हैन थाहा छ भने त थाहा छैन के आउँछ जे पनि आउन सक्छ त्यही भएर पढ्नलाई के गर्नु पर्यो हरेक भेराइटीका लजिक चाहिँ सिक्नु पर्यो है यसको के हुन्छ एच हुन्छ अब हेर्नुस् अल्फाबेटको पनि म्याट्रिक्स हुन्छ अल्फाबेट म्याट्रिक्सलाई किन नम्बर म्याट्रिक्समा राखियो भन्दा हरेक अल्फाबेटको आफ्नो प्लेस भ्यालुको नम्बर छ कि छैन छ आफ्नो यो स्थान हो जस्तो जे भन्दा 10 हो त्यसपछि टी भन्दा 20 आफ्नो स्थान छ नि त हैन अल्फाबेटमा त्यही भएर यसलाई पनि नम्बर म्याट्रिक्समै राखेको है हेर्नुस् यहाँ यो कति हो पाँचौं लेटर हो यो तेस्रो 5 यहाँ 15 अब नयाँ हुनुहुन्छ भनेदेखि सम्झिनको लागि इजेओटीवाई है सुरुमा बेसिक भनेको इजेओटीवाई यो भनेको 5 10 15 20 25 हो अब यिनीहरूको बीचमा पर्ने लेटर अब ए देखि गन्ने होइन जस्तो अब तपाईलाई क्यू भन्यो भने हेर्नुस् त ओ पी क्यू 17 भयो सुरुमा त्यसरी गर्ने है डब्ल्यू भन्यो भने के हो टी
UVW 20मा 3 जोड्ने 23 हो। तर विथ प्र्याक्टिस यो आफै कण्ठ हुन्छ। तर सुरुमा कण्ठ गर्ने केही तरिकाहरू छन्। अब यो प्लेस भ्यालु कण्ठ गर्ने अपोजिट लेटर के हो त्यो सम्बन्धी कुराहरू मैले युट्युबमा पनि राखिदिएको छु, मेरो युट्युब च्यानल कैलाश ढकालमा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। अथवा यस्तो ट्रिक्सहरू त अरू युट्युब च्यानलमा पनि पाइहालिन्छ, जहाँबाट पढ्नुस् तर पढ्नुस्। सुरुमा याद गर्नुस्, सुरुमा यसलाई के गर्ने इजिओटीले रेफरेन्स मानेरै क्यालकुलेसन गर्ने हो। तर पछि पछि यो रेफरेन्स लिइरहनु पर्दैन, आफै कण्ठ हुन्छ है। ल अब हेर्नुस् 2 1 2 एकान 2 हेर्नुस् त 5 3 15 भनेको हो, 2 एकान 2 भनेको बी, 7 दुना 14 भनेको यान, ठीक छ। त्यसैगरी 4 दुना 8 भनेको कति भयो याच भयो हैन, मान्छे आन्सर ए भयो, ठीक छ। इज्योति ठीक छ। ल अब ल यसलाई भन्नुस्, 33 लाई भन्नुस् के हुन्छ। HKQ हेर्नुस् त एच भनेको कति हो 8 हो, के भनेको 11, क्यू भनेको 17, सी भनेको 3, जी भनेको 7, ओ भनेको 15, ई भनेको 5, जे भनेको 10। अब के आउँछ हैन, हेर्नुस् त 8 र कतिले 11, 3 ले 11, 11 र 6 ले 17, यहाँ 3, यहाँ यसको डबल बढ्यो कि बढेन, बढ्यो। 3 र 4 ले 7, 7 र 8 ले 15, यहाँ जति बढेको छ यहाँ त्यसको दोब्बर छ। 5 र 5 ले 10, यहाँ 5 छ भने अब यहाँ कतिले बढ्नु पर्यो, यसको दोब्बर 10 ले, 10 मा 10 जोड्दा 20 भयो। 20 भनेको अल्फाबेट के हो टी हो हैन, त्यही भएर उत्तर ए भयो, ठीक छ। बुझ्नुभयो क्वेशन कस्तो लागिरहेछ, इन्ट्रेस्टिङै छ हैन, मजा आइरहेछ। हेर्नुस् है क्वेशन हरेक खाले पढ्नु पर्यो कि हरेक खाले अभ्यास गर्नुपर्छ। एकदमै सिम्पल पनि सोध्न सक्छ, अलि हाई लेभलको पनि सोध्न सक्छ। एकदमै सिम्पल प्रश्न पनि एकपटक देखिया प्रश्न परेन भने त्यही हाई लेभल बनिन्छ फेरि, त्यही भएर हरेक खाले क्वेशन अभ्यास गर्न जरुरी छ है। ल यसको भन्नुस्। राम्रो प्रश्न भन्नुभएको छ। ल डायगोनल भन्नुभएको छ प्रवेशी, भेरी गुड। अब यहाँ हेर्नुस् रोमा खासै त्यस्तो केही लजिक छैन, 7 5 6 छ, 3 9 19 छ, 15 17 वाट। अब हेर्नुस् अब कलममा हेर्नुहुन्छ भने हेर्नुस् त ए बी र सी एक एक पटक आयो कि आएन, यहाँ पनि ए बी र सी एक एक पटक आयो कि आएन, आयो। यहाँ ए र बी आइसक्यो भने पक्कै पनि यहाँ के आउनुपर्छ सी आउनुपर्छ, त्यसो भने कुन अप्सन चाहिँ एन्सर भएन, यो सी चाहिँ एन्सर भएन। अब यो नम्बरहरूको रोमा रिलेसन हेर्नुस्, कलममा रिलेसन हेर्नुस्, त्यस्तो स्पेसिफिक रिलेसन भेटिँदैन। त्यसो भने अब के हुन्छ, अर्को डायगोनलमा पनि हेर्नु पर्ने हुनसक्छ भनेको छु मैले। हेर्नुस् त यो 6 र 9 जोड्दा कति हुन्छ 15 हुन्छ भने यो 7 र 9 जोड्दा कति हुन्छ 16 हुन्छ। सो योर एन्सर इज 16C, ठीक छ। बुझ्नुभयो। फिगर कहिले हुन्छ, आज त ओरिएन्टेसन हो है। अब सुरुमा म न्युमेरिकल पार्ट कम्प्लिट गर्छु, त्यसपछि हामी फिगरतिर गए नि जाउँला, अब भर्बलतिर गए नि जाउँला। डोन्ट वरी, इदर वे कोर्स जसरी पनि कम्प्लिट हुन्छ, ठीक छ। सबै कुरा पढि नै हाल्छौँ। अब म आफ्नै प्रायोरिटीमा जान्छु। तपाईँहरूले भने अनुसार भन्दा नि तपाईँहरूले भने अनुसार एउटा यो च्याप्टर चाहियो भन्दै गर्दा जिगज्याग हुन्छ कि, त्यही भएर एउटा प्याटर्न, एउटा च्याप्टर, एउटा खण्ड सुरु गरेपछि सक्ने। जस्तो म के गर्छु, यदि न्युमेरिकल पार्ट सुरु गर्छु भने न्युमेरिकल सकेर मात्रै अर्कोमा जान्छु है। ल प्रत्येक कलममा ए बी र सी एक एक पटक आउँछन् र के गर्ने भने डायगोनल एलिमेन्टहरू जोडेर के गर्ने तल लेख्ने है, डायगोनल एलिमेन्टहरू जोडेर तल। ल यसको भन्नुस्। अब ल साथीहरु, यदि इन्ट्रेस्टिङ लागिरहेछ भने नाइस लोक सेवा फेसबुक पेजबाट पनि लाइभ छ, मेरो फेसबुक पेजबाट पनि लाइभ छ, यसो सेयर पनि गर्नुस् है। इन्ट्रेस्टिङ पाउनु भयो भने, यदि इन्ट्रेस्टिङ छैन भने त अब किन सेयर गरिरहनु। ल 35 को आन्सर भन्नुस्। हेर्नुस् त यहाँ बी, यहाँ डब्लु मिसिङ छ हो, एक्स वाई मिसिङ छ अनि जेड छ हो कि, मतलब अल्टरनेट लेटर मात्रै लेखेको छ हो। मान्छे यहाँ ए छ, त्यसपछि बी छैन, सी छ, डी छैन, ई हुनुपर्छ। मान्छे अब एन्सर के हुन सक्दैन,
यो सी र डी हुन सक्दैन। केही गर्नै आएन भने ए र बी मध्ये एउटामा टिक गर्दा पनि मिल्ने प्रोबेबिलिटी 50% छ। तर अब ठ्याक्कै मिलाउनु पर्यो, कसरी गर्ने त्यसको लागि हेर्नुहोस्। अब टी हेर्नुहोस् त, अब यहाँनिर पी क्यू छैन, आर छ, एस छैन, टी छ, कुरो मिलाएको छ प्रत्येकमा। भनेपछि अब हेर्नुहोस् यो 4 6 र 5 हेर्नुहोस् त, यस्तो 4 6 र 5 होइन। यहाँनिर यसो हेर्दा एक एकको फरक, 3 2 र 4 एक एकको फरक, अब 9 र 15 एक एकको फरक त हुँदैन। भनेपछि अब अर्को के हो भने यो 4 5 र 6 हेर्नुहोस् त, 4 5 र 6, 4 र 6 को एभरेज गर्नु हो भने कति आउँछ? 5 आउँछ हो। सबैभन्दा सानो र सबैभन्दा ठुलो एभरेज भनेको जहिले बिचमा पर्छ, त्यही भएर सानो र ठुलोको एभरेज गर्दा 5 हो। 2 र 4 हेर्नुहोस् त, सानो र ठुलो यसको एभरेज गर्दा 3 आयो। भनेपछि 9 र 15 को एभरेज गर्नु भने कति आउँछ? कति भयो? 9 र 15 ले कति भयो? 24 भयो। 24 को आधा एभरेज भनेको आधा भनेको कति? 12 हुने भयो। सो योर एन्सर इज ई 12। अल्फाबेट भन्दा पछाडि छ नम्बर होइन, ई 12 चाहिँ तपाईँको एन्सर भयो है। ई 12 चाहिँ तपाईँको एन्सर भयो है। बुझ्नुभयो हजुर? सेकेन्डको कसरी भयो भन्नाले यसरी हेरेको, सानो जस्तो एभरेज भनेको जहिले पनि मिडल भ्यालु हो, ठुलो र सानोको बिचमा पर्छ। यहाँ सबैभन्दा सानो 2 हो, सबैभन्दा ठुलो 4, 2 + 4 6/2 भनेको 3। यहाँनिर सबैभन्दा सानो 4, सबैभन्दा ठुलो 6, 4 + 6/2 भनेको 5। भनेपछि यहाँ 9 छ, यहाँ 15 छ, यसो हेर्दाखेरि यहाँ 10 र 12 छ। सो 9 र 15 को के एभरेज लिनु पर्यो? 9 + 15 24, त्यसको आधा 12 है। यी कसरी भन्नुभएको छ हेर्नुहोस्, बी छ, डब्लु छैन, एक्स छ, वाई छैन, जेड छ, एउटा छोडेर छ, ए छ, बी छैन, सी छ, डी छैन, यी हुनु पर्यो होइन। त्यसरी अब पी छ, क्यू छैन, आर छ, एस छैन, टी छ है। यसरी ल अब यसको भन्नुहोस्। ल यो पनि एकदमै इन्ट्रेस्टिङ प्रश्न हो। मैले तपाईँलाई के भनेको छु, यहाँ पनि टन्नै खाली आयो। यति खाली छ कि कुरै नगरौँ है। अब गाउँघरमा नि यत्रो जग्गा खाली छैन होला, त्यति खाली छ यहाँ होइन। सहर बजारको त कुरै नगरौँ, यो क्वेसन मार्क राख्ने ठाउँ छैन होइन, त्यसरी प्याक भएको छ। ल अब यहाँ भन्नुहोस् यसको एन्सर के हो? एकदमै राम्रो प्रश्न छ, एकदमै राम्रो प्रश्न। सायद मैले युट्युबबाट हालेँ होला, यही प्रश्न हालेँ होला, अथवा हालिनँ भने पनि है। मैले अघि के भनेको छु, यदि धेरैवटा बक्सा खाली आयो भने के गर्ने अरे? प्रत्येक बक्सामा आफैमा जुन नम्बर छ नि, त्यो नम्बरलाई राम्रोसँग हेर्ने भनेको के? भनेपछि यहाँ 1 2 छ, यहाँ 1 1 छ, यहाँ 2 3 छ। अब यसलाई राम्रोसँग हेर्ने प्रत्येक। यहाँ हेर्नुहोस्, यो 1 ले के जनाउँछ भने हेर्नुहोस् त, यो नम्बर भन्दा माथिपट्टि खाली बक्सा कतिवटा छ? एउटा छ। यो 2 ले के जनाउँछ, यो भन्दा तलपट्टि खाली बक्सा कतिवटा? 2टा हो कि? फेरि यहाँ त नम्बर आयो कि? अब यो 2 1 को यो 2 ले के जनाउँछ, यो भन्दा माथि खाली बक्सा कतिवटा? 2टा। 1 ले के जनायो, यो नम्बर भन्दा तलपट्टि खाली बक्सा एउटा छ। अब हेर्नुहोस्, यो 2 3 मा यो 2 ले के जनायो, माथिपट्टि खाली बक्सा 2वटा छन्। 3 ले के जनायो, तलपट्टि खाली बक्सा 3वटा छन्। ठिक छ। त्यसो भने यहाँनिर यो 1 मा हेर्नुहोस् त, यो 1 ले एउटा खाली बक्सा माथि, यो 1 ले यो भन्दा तल एउटा खाली भनेर जनायो। यो 1 2 ले हेर्नुहोस् त, यो 1 ले यो भन्दा माथि खाली बक्सा एउटा छ, यो 2 ले यो नम्बर भन्दा तलपट्टि खाली बक्सा 2टा छ भन्ने जनायो। सेम वेमा यो 3 ले के जनायो, माथिपट्टि यो नम्बर भन्दा माथिपट्टि 3टा खाली बक्सा, यो नम्बर भन्दा तलपट्टि हेर्नुहोस् त कतिवटा खाली? 2टा। भनेपछि यो पोजिसन भन्दा माथि कतिवटा खाली छ? एउटा। तल कतिवटा? एउटा 2टा 3टा 4वटा खाली छ। सो योर एन्सर इज 14। 14 इज अप्सन डी। ल बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्। प्रत्येक बक्समा जहाँ नम्बर छ, प्रत्येक बक्समा भएको पहिलो डिजिटले के जनाउँछ? त्यो नम्बर भन्दा माथि कतिवटा इम्टी बक्स छन्, त्यो इम्टी बक्सको संख्यालाई जनाउँछ। भने दोस्रो डिजिटले के जनाउँछ? त्यो नम्बर भन्दा तलपट्टि भएका इम्टी बक्सको संख्यालाई दोस्रो डिजिटले जनाउँछ। ठिक छ सर, मैले त ह्याप्पीमा नै कमेन्ट गरेको छु, एन्ड जुममा नि भन्नुभएको छ। ओके, सेयर पनि गर्नुहोस् यदि इन्ट्रेस्टिङ लाग्यो भने। ल कस्तो लाग्यो प्रश्न भन्नुहोस्? गाह्रो हो? सजिलै गाह्रो? सजिलो चाहिँ हो, तर फर्स्ट टाइम देख्दा चाहिँ यो मिलाइन्न थियो होला है, मिलाइन्न थियो। तर अब यस्ता क्वेसन आयो भने अब मिलाउनु पर्यो कि परेन? पर्यो। हेर्नुहोस् किन भने लजिक यस्तो, हेर्नुहोस् धेरैवटा बक्सा खाली छ भने एकदमै 95% अफ दि प्रब्लम्समा जहाँ धेरैवटा बक्स खाली आयो भने जुन जुन बक्समा नम्बर छन् नि, तिनीहरूको डिजिटले के प्रतिनिधित्व गरिरहेछ भन्ने कुरा राम्रोसँग हेर्नु पर्यो। ठिक छ। सजिलो बट ट्रिकी, एक्ज्याक्टली सजिलो तर ट्रिकी है। सुरुमा गाह्रो, एक्ज्याक्टली सुरुमा त गाह्रै लाग्छ सबै कुरो होइन, फर्स्ट टाइम त सबै गाह्रै हुन्छ, तर विथ प्र्याक्टिस के हुने हो? सजिलो हुने हो। ल अब यो भन्नुहोस्, हेर्नुहोस् त,
यहाँ के दिएको छ इच लेटर रिप्रेजेन्ट्स द सेम नम्बर रेन्जिङ बिट्विन 3 and 10 इङ्ग्लिस। यो एबीसीडी मा ए को भ्यालु 1, बी को 2, सी को 3, डी को 4 होइन। यो यहाँनिर एबीसीडी को भ्यालु के छ हेर्नुस् त 3 देखि 10, 3 पनि हुन सक्छ 10 पनि र यिनीहरुको बीचमा पर्ने जुन कुनै संख्या हुन सक्छ। ठीक छ। 7 अफ द रिजल्टेन्ट रो एन्ड कलम्स। रिजल्टेन्ट भनेको के यो रो को सम यति, यो रो को यति, यो रो को यति, यो रो को यति, यो कलमको यति, यो कलमको यति, यो कलमको यति, त्यसो अब यो कलमको सम निकाल्नुस् भनेको छ है। अब व्हाट इज द मिसिङ टोटल भनेको छ, यो भनेको यो कलमको टोटल निकाल्नुस् भनेर भनेको छ है। ल यो कलमको टोटल निकाल्नुस् भनेर भनेको छ। ल त्यसो भने अब साथीहरु यसलाई कसरी गर्ने त भन्दा अब हेर्नुस् यसलाई रोमा हेर्नुस् त ए यहाँ यसलाई जोड्नु हो भने d + b + d + c = 31 एउटा इक्वेसन आयो कि आएन। फेरि यहाँबाट अर्को इक्वेसन, यहाँबाट अर्को, यहाँबाट अर्को, यहाँबाट अर्को इक्वेसनहरुलाई सल्भ गरेर ए बी र सी को भ्यालु एबीसीडी को भ्यालु निकाल्ने अनि यहाँ राख्ने एउटा तरिका त। तर त्यसरी गर्दा त यो क्वेसनमा जिन्दगी बितिहाल्छ। अब क्वेसनसँग जिन्दगी बिताउने त पक्कै पनि होइन होला हो त होइन। त्यसैले अब यसलाई सटिक वेमा सल्भ गर्ने कसरी हेर्नुस् है। सटिक वेमा सल्भ कसरी गर्ने भन्दा हेर्नुस् जस्तो म के गर्छु मलाई एकदमै ध्यान दिएर सुन्नुस् है। यो एकदम इम्पोर्टेन्ट ट्रिक म तपाईलाई सिकाउँदै छु, एकदमै ध्यान दिनुस्। जस्तो हेर्नुस् त मैले यो सबै जोडे भने कति आउँछ 31 आउँछ। फेरि यसमा यो पनि जोडे भने 31 प्लस अरु 24 भयो कि भयो। फेरि यसमा यो पनि जोडे भने 31 प्लस 24 प्लस 23 भयो कि भयो। फेरि यसमा अब यो पनि जोडे भने 31 प्लस 24 प्लस 23 प्लस 23 भयो कि भयो। अब मलाई त यो कलमको मात्रै टोटल चाहिएको छ भने अब यसबाट म के घटाउँछु हेर्नुस्। यसबाट अब म के घटाउँछु भने हेर्नुस् त यो घटाएँ। यो घटाउँदाखेरि हेर्नुस् त कुन कुन एलिमेन्ट काटियो डी डी ए बी। यो रोमा एकपटक प्लस भएको छ, कलममा माइनस भएर आउँदा काटियो कि काटिएन काटियो। फेरि हेर्नुस् त अब यसलाई पनि माइनस गर्नुभयो भने यो एलिमेन्टहरु हेर्नुस् त काटियो कि काटिएन काटियो। फेरि यसलाई पनि के गर्नुस् हेर्नुस् त योलाई पनि माइनस गरिदिने हो भने यी पनि काटियो कि काटिएन भनेपछि अब यो बाँकी र कसरी के गर्दा बाँकी हुन्छ भने हेर्नुस् चारवटै रोलाई जोड्ने। ठीक छ, चारवटै रोलाई जोड्ने, यसबाट 3टा कलमको सम घटाउने हो भने यति एलिमेन्टहरु त हेर्नुस् त एकपटक पोजिटिभ हुन्छन् एकपटक नेगेटिभ हुन्छन् कि हुँदैन भनेपछि काटिएर जान्छन्। सो बाँकी यसको भ्यालु भनेको अल्टिमेटली के हो यो सबै सम गरेर यो 3टा घटाउने। 4टा रो यो केसमा 4टा रो सम गरेर 3टा कलमको सम घटाउने। यति गर्दा 31 - 29 है एकैपटक टोटल जोडेर घटाउँदा नि हुन्छ। 31 - 29 भनेको कति भयो 2 भयो। 24 - 22 भनेको 2 भयो। 23 23 कति 46 मा 32 भनेको कति 14 भनेपछि 14 2 16 2 18 हुन्छ। यसको भ्यालु 18 हुन्छ। यो कलमको सम 18। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस्। दुईतिर एकपटक रेडले मैले के गरेको प्लस गरेको, ग्रीनले गरेको माइनस गरेको हो कि हैन। एकपटक प्लस भएका छन् एकपटक माइनस भएका छन् भने काटिएर जान्छ कि जाँदैन भन्नुस्। एकदमै इम्पोर्टेन्ट ट्रिक है यो एकदमै इम्पोर्टेन्ट ट्रिक। यसलाई इक्वेसन बनाएर हल गरेर हुँदैन। जस्तो हेर्नुस् अब यहाँ हेर्नुस् तपाईलाई म एकदमै डिटेलमै गएँ त्यसपछि क्लियर होला। हेर्नुस् मैले हेर्नुस् त यसो गरेँ। ल मैले के गरेँ भने हेर्नुस् त b प्लस सरी ल हेर्नुस् है यहाँ b प्लस d प्लस के गरेँ c गरेँ है c गरेँ। यसमा फेरि के जोडेँ भन्दा हेर्नुस् त d प्लस c प्लस b प्लस a जोडेँ है। फेरि यसमा तेस्रो रो पनि जोड्नुस् त के आयो a प्लस c प्लस d प्लस के भयो c भयो। फेरि यसमा चौथो रो जोड्नुस् त कति भयो b प्लस के भयो c भयो हैन c भयो। अब यसबाट के घटाउने पहिलो कलम घटाउने है। यसबाट पहिलो कलम घटाउने। पहिलो कलममा के छ हेर्नुस् त d प्लस a प्लस के छ b छ है। म एकैचोटी एउटा ब्र्याकेटमा राखेर प्लस गरेको भनेको यो माइनसले सबलाई मल्टिप्लाई गर्दा के बनाउँछ माइनसै बनाउँछ घटाएको हो नि त हैन। भनेपछि अब यसमा अर्को के गर्नु पर्यो b प्लस हेर्नुस् है b प्लस अब यहाँबाट सुरु है। फेरि अर्को b प्लस c प्लस के छ c प्लस के b। फेरि अब यसमा है अर्को पार्ट आयो। अब अर्को पार्ट आयो। अर्को पार्ट भनेको के आयो भन्दा d प्लस पढ्नुस् है d प्लस b आयो है। फेरि यसमा अब के गर्नु पर्यो भन्दा अब तपाईले c प्लस a प्लस c गर्नु पर्यो। यो भनेको अब के हो भन्दा सुरुको 4वटा रो जोडेको हो कि 31 प्लस 24 प्लस 23 प्लस 23। यसबाट के गर्नुहुन्छ यसबाट तपाईले कति घटाउनुहुन्छ भन्दा 29 प्लस के गर्नुहुन्छ
22 प्लस 32 गर्नुहुन्छ। ठिक छ। अब एउटै क्वान्टिटी प्लस पनि छ माइनस पनि छ भने काटिएर जान्छ कि जाँदैन? जान्छ भने चाहिँ हेर्नुहोस् त, यो प्लस डी र माइनस डी काटिन्छ कि काटिँदैन? फेरि यो प्लस बी र माइनस बी काटिन्छ कि काटिँदैन? यसरी काटिए जति काटेर हेर्नुहोस् बाँकी के रहन्छ? सी र सी यति बाँकी रहन्छ है। किन भने हेर्नुहोस् कन्सेप्ट मैले बताइसकेँ। अब यसरी गरेर त सम्भव छैन, यो त कहाँ गर्ने? यसो गर्दा यी इलिमेन्ट आए, एक एक पटक आए। यसो गर्दा रोमा हेर्नुहोस् यो पनि जोडियो, यो पनि जोडियो, सबै यो पनि जोडियो। तर अब कलममा के गर्नुभयो? यो घटाउँदा इलिमेन्ट हेर्नुहोस् त एकपटक प्लस भएको, अब यसो हुँदा काटिएन, माइनस भएन। फेरि हेर्नुहोस् माइनस भनेको अब एकपटक प्लस एकपटक माइनस, इलिमेन्ट गए, इलिमेन्ट पनि गए। भनेपछि हेर्नुहोस् चारवटै रोको समबाट तीनटा कलमको सम घटाउँदा के आउँछ? यो जुन कलम बाँकी रहन्छ चौथो, यसको सम आउँछ। ठिक छ। अब बुझ्नुभयो? अब बुझ्यो बुझेन? अब पनि बुझिन भन्नुहुन्छ भने एक एक काटेर हेर्नुहोस्, एक एक काटेर हेर्नुहोस्, लास्टमा के बाँकी रहन्छ? सी प्लस ए प्लस सी प्लस सी रहन्छ है। तर यो बुझ्नुपर्छ, किन नबुझ्ने? यता रातोले गर्दा सम भएको छ, हरियोले गर्दा माइनस, त्यही डिफरेन्स भएको छैन। अनि एकपटक प्लस एकपटक माइनस भयो, एउटै कुरा भने काटिँदैन। अनि के छ त? नबुझ्ने कुरा के छ भन्नुहोस् त है। एकपटक प्लस भएको छ, एकपटक माइनस भएको छ भनेपछि अभियसली के भयो? एउटै संख्या प्लस पनि छ माइनस पनि छ भने काटिएर जाँदैन है। यसरी चाहिँ गर्नुपर्छ है। तर यो तरिकाले होइन, यो तरिका होइन, डाइरेक्ट हेर्नुहोस् त, डाइरेक्ट चारवटै रोलाई जोड्ने, त्यसबाट तीनटा कलम घटाउने हो भने के आउँछ? फोर्थ कलम। चारटा कलमको टोटल दियो, कुनै एउटा रोको निकाल्नु पर्यो भने चारटा कलमको समबाट दिएका तीनटा रोको सम घटाउँदा बाँकी रोको सम आउँछ है। बुझ्यो सर? अर्कोमा जाउँ। आमामा भन्नुभएको छ यो झन् सजिलो, गाह्रो होइन। तर अब यसलाई एबिसिडीको इक्वेसन बनाएर गऱ्यो भने अनि चाहिँ जिन्दगी गयो। त्यो नगर्ने है। ल अब म्याजिक स्क्वायर, यो त मैले भनिसकेको छु है। म्याजिक स्क्वायर त तपाईँलाई मैले युट्युबमा पनि हालिदिइसकेको छु। यसको कन्सेप्ट गराउनुपर्छ। युट्युबमा हेरिसक्नु भएको छ? हेरेको छैन? ल हेर्नुहोस् है, त्यहाँ पनि हेर्नुहोस्। ल यहाँ हेर्नुहोस्, म्याजिक स्क्वायर भनेको, स्क्वायर भनेपछि नम्बर अफ रोज र नम्बर अफ कलम बराबर हुनुपर्छ। म्याजिक स्क्वायर भनेपछि प्रत्येक रोको सम, प्रत्येक कलमको सम र प्रत्येक डायगोनल एलिमेन्टको सम के हुनुपर्छ? बराबर। ल त्यसो भने अब हामीले के गर्नु पर्यो म्याजिक स्क्वायर बनाउन भन्दा हेर्नुहोस्, UVWXYZ को के भ्यालु हुँदा प्रत्येक रोको सम, प्रत्येक कलमको सम र डायगोनलको सम पनि बराबर आउँछ भनेर भनेको छ है। त्यसो भने अब हामी के गर्ने यसलाई भने, त्यस्तो दुईटा रो अथवा कलम अथवा के गर्ने छड्के लाइन त्यो लिने जहाँ चाहिँ दुईटा नम्बर होस् र एउटा के होस्? अल्फाबेट होस्। त्यसो गरेर हेर्नुहोस् यो सेकेन्ड रोमा के छ? दुईटा नम्बर र एउटा अल्फाबेट छ कि छैन? अनि यो छड्के लाइनमा के छ? दुईटा नम्बर अनि एउटा अल्फाबेट छ कि छैन? अब यो के हो? म्याजिक स्क्वायर हो भने यसको सम बराबर हुनुपर्छ कि पर्दैन? पर्छ। भने तपाईँले के लेख्न सक्नुहुन्छ? 45 प्लस 43 प्लस W इक्वल्स टु के लेख्न सक्नुहुन्छ? 46 प्लस के लेख्न सक्नुहुन्छ? 43 प्लस X लेख्न सक्नुहुन्छ। यो 43 त काटिएर गयो कि गएन? अब W माइनस X, यो X यता आउँदा माइनस 46, यो 45 उता जाँदा माइनस 1 आयो कि आएन? अर्थात् W र X को फरक कति आउनु पर्यो? 1 आउनु पर्यो। कुन अप्सनमा छ? यसमा W र X को फरक 1 छ? छैन। यसमा 1 छ, यो एन्सर हुन सक्छ। यसमा हेर्नुहोस् W र X को फरक 1 छ? छैन। यसमा W र X को फरक 1 छ? छैन। भनेपछि तपाईको एन्सर के भयो? बी भयो। यदि दुईटा अप्सनमा W र X को फरक सेम आयो भने तपाईले के गर्ने? यो Z को भ्यालु निकाल्नुस् भनेर मैले युट्युबमा डिटेलमा भनिसकेको छु। Z को भ्यालु निकाल्न हेर्नुस्। अझै Z को भ्यालु पनि सेम हुने अवस्था भयो भने अब मानौ जस्तो W माइनस X को डिफरेन्सले के गर्छ? कम्तीमा दुईटा अप्सन त हटाइदिन्छ। अब बाँकी दुईटा मध्ये UVWXYZ को भ्यालु यो म्याट्रिक्समा राखेर प्रत्येक रो, प्रत्येक कलम अनि छड्के लाइनमा सम हेर्ने, बराबर आउँछ कि आउँदैन त्यो चेक गर्ने। अथवा छिटो के गर्दा हुन्छ? अथवा छिटो के गर्दा हुन्छ भने हेर्नुहोस्, हतार हस्याङ फस्याङ गर्दै एकैचोटि पुरै सम निकाल्न खोज्दैन। युनिट प्लेसमा के आउँछ हेर्नु। युनिट प्लेसमा हेर्नुहोस् त, दुईटा रोमा सेम आयो भने अर्कोमा पनि सेम देखियो भने कलममा पनि युनिट प्लेस हेर्नुहोस् र डायगोनलमा पनि युनिट प्लेस हेर्नुहोस्। युनिट प्लेस मिल्यो भने पक्का मिल्यो है। युनिट प्लेसै मिलेन भने बेकारमा किन क्यालकुलेसन गरेर बस्ने है। त्यही भएर युनिट प्लेसको कन्सेप्ट पनि महत्त्वपूर्ण छ है। हजुर पख्नुस् न, म यहाँ पढाइरहेको छु है। ल ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन यहाँसम्म? हजुरको क्लास फर्स्ट टाइम दिएको बेटर लाग्यो भन्नुहोस्। ल ओके, ल आजलाई यति गरौँ होला है। अब दुईटा जति क्वेसन त छन् होइन, तर अब धेरै नै पनि पढियो है। ल आजलाई यति गरौँ। अब भोलि यसलाई कन्टिन्यू गर्छौँ है हामी। यदि तपाईँलाई यस्तो ट्रिक्सहरू सिक्नु छ भने मेरो युट्युब च्यानल पनि छ,
मेरो युट्युब च्यानलमा पनि भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ है। र यस्तै ट्रिकी प्रश्नहरू यदि पढ्न मन लाग्यो भने मेरो बुक अल्टिमेट आइक्यू नेपाली इङ्ग्लिस दुईटै मिडियममा बजारमा पाइन्छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यो अल्टिमेट आइक्यू बुक हेर्नुहोस् त, यो अल्टिमेट आइक्यू बुक छ। तपाईँलाई इच्छा लागेको खण्डमा आइक्यूको कुनै बुक लिएर पढ्न चाहनुहुन्छ भने यो बुकलाई अरूसँग तुलना गरेर हेर्नु होला है। ल ल थ्याङ्क यू भेरी मच। आजलाई यति गरौँ। अब प्रदीप सरले एकैछिन तपाईँलाई केही भन्नुहुन्छ होइन, त्यसपछि यो क्लास टुङ्गिन्छ है अफिसियल रूपमा। ल ल प्रदीप सरलाई म बोलाउँछु है, एकैछिन वेट गर्नुहोस् है, धैर्य गर्नुहोस्।